The Secrets of Life with Subhas Agam. The most beautiful system of the sun, planets, and comets could only proceed from the counsel and dominion of intelligent being भनेको यो कसको स्टेटमेन्ट हो भने यो स्वयं आइज्याक न्युटनको स्टेटमेन्ट हो। अर्थात् यस संसार यो सूर्य चन्द्र आदिको संसार कोहीबाट चलेको छ। स्वयं वैज्ञानिकहरू भन्नुहुन्छ देयर मस्ट बी अ पर्फेक्ट ब्रेन बिहाइन्ड अल नेचुरल फिजिकल लज भनेर आइन्स्टाइनले भन्नुहुन्छ। अर्थात् त्यहाँ कोही छ भन्ने कुरा इभन वैज्ञानिकहरू पनि मान्दछन् के। वैष्णव सिद्धान्तमा के हुन्छ भने तिमी किन भक्ति गर्छौ भन्दाखेरि तिमी के कहाँ जान चाहन्छौ, गोलोक जान चाहन्छौ? नो चैतन्य महाप्रभुले भन्नुभयो म गोलोक जानको लागि भक्ति गरेको होइन। के चाहन्छौ त तिमी? मलाई अर्को जन्ममा मेरो कृष्णको इच्छा भए सुँगुरकै शरीर दिने भए त्यो पनि म स्वीकार गर्दछु। मलाई केही पनि चाहिँदैन हे कृष्ण। त्यो फिलोसफी के मलाई केही पनि चाहिँदैन। म के चाहन्छु त म बस तिम्रो काखा चाहन्छु भनेर बर आँखाबाट आँसु चुहाउने शरीरका अङ्गहरू जिरिङ्ग हुने चैतन्य चरितामृत जब मैले पढेँ म एकदम द्रवित भएँ। यो फिलोसफी भएर कोही पनि छैन यो। तसर्थ इस्कोन भनेको के हो भने गौडिया वैष्णवको त्यही चैतन्य महाप्रभुको फिलोसफीलाई नै लिएर एउटा संस्थागत गरिदिनु भयो हाम्रा गुरुदेव प्रभुपादले। भगवान श्रीकृष्णलाई के मन लागेछ भने म त राधालाई हेरेर आनन्दित हुन्छु, तर राधाले चाहिँ नि कस्तो फिलिङ गर्दो रहेछ मलाई भनेर त्यो हेर्नको लागि राधा भावमा उहाँ आफै भाव चाहिँ नि राधा तर उहाँ स्वयं श्रीकृष्ण यस भूतरातलमा आउनुभयो। अनि यहाँ भूतरातलमा आएपछि राधाको भाव हृदय लिएर अनि उहाँ जतिखेर पनि उहाँ त यस्तो हुन्थ्यो कृष्ण कृष्ण भनेर जब कीर्तन गर्नुहुन्थ्यो अनि त्यो राधाको भावमा हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर। उहाँको त उहाँलाई त देखिएका छन् उहाँको हात खुट्टाहरू शरीरबाट छुट्थे, 1-1 मिटर पर जान्थ्यो यो हात यो खुट्टा यसरी। उहाँले पत्थरमा पैर राख्यो भने त्यो पत्थर पग्लिन्थ्यो। त्यो पत्थरका छापहरू अहिले पनि भेटिन्छ उतातिर। उहाँले जहाँ जहाँ यो तीर्थ गर्नुभयो त्यस्तो हुन्थ्यो। उहाँ हिँड्दाखेरि बाघ कुकुरहरू नाच्न थाल्दथे। कितै यद ध्यायतु विष्णु भागवतले भन्छ। कृतयुगमा सत्ययुगमा त के गर्ने ध्यान गर्थे अरे मान्छेले। कृतै युगको त्यतिखेरको युग परम्परा ध्यायतु विष्णु। त्रेतायाम यजतो मुखैः त्रेता युगमा गर्नुपर्ने यज्ञ आदि कर्महरू हुन्। द्वापरे अर्चयन द्वापर युगमा गर्ने पूजा आजा हुन् भने कलौ तद हरि कीर्तना भनेर 12औं स्कन्धको 12-3-52 स्कन्धको तेस्रो अध्यायको 52औं मन्त्रले यो भन्दछ। अर्थात् यो कलियुगमा गर्ने हरिकीर्तन हो। र हरिकीर्तनमा कुन गर्ने भन्दाखेरि मैले अघि यहाँलाई कलि सन्त्र उपनिषदबाट व्याख्या गरेँ। त्यो श्लोकले चाहिँ हरिको नाम कुनै पनि लिए हुन्छ भनेर पनि भन्यो फेरि त्यसले त होइन? त्यो पनि भन्यो तर लिँदाखेरि कसरी लिन्छ तन्नाम किमिति भनेर पनि सोध्यो नि त फेरि। भन्न त भन्यो उनले भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारण नारायणको नाम उच्चारण मात्र गरे पनि नारायण नारायण भने मात्रै पनि पुगिन्छ। तर तन्नाम किमिति भनेर प्रश्न गरे नारदजीले। त्यो नाम खास कसरी लिउँ त भन्दाखेरि अनि त्यहाँबाट ब्रह्माजीले भन्नुभयो हरे कृष्ण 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 हरे हरे। नारदजी जानुहुन्छ ब्रह्माजीका अनि ब्रह्माजीका गएर भन्छन् पर्यटन कलिम सन्तरियम नीति। म त पर्यटन गरिरहने मान्छे घुमिरहने मान्छे म कलियुगमा कसरी म आफूलाई कल्मसबाट बचाउँ त? अनि ब्रह्माजी भन्नुहुन्छ पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम तक्षुणेन कलि संसार तरिष्यति। सुन म तँलाई सबैभन्दा श्रुतिम गोप्य कुरा भन्दैछु जसलाई सुनेपछि यो संसारबाट तरण हुन्छ है यो मन्त्रको बारेमा। अनि भन्नुहुन्छ भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण निर्धुकली रुद्धवती। भगवान नारायणको चाहिँ नि नाम उच्चारण मात्र गरे भनेदेखि पनि यो कलिबाट त उपर उठ्छस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि नारदजीले प्रश्न गर्नुहुन्छ त नाम किमिति त्यो नाम के हो त भनिदिनु पर्यो। अनि ब्रह्मा उवाच ब्रह्माजीले भन्नुहुन्छ हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे इति षोडशकम नाम यति यो 16वटा 32 अक्षरको 16 नाम भएको इति षोडशकम नाम कलि कल्मस नाशना। कलिलाई कल्मसलाई नाश गरिदिन्छ। नातः परतर उपाय अर्को उपाय छैन यहाँ भनिदियो।
वेद मन्त्र उपनिषद भनेको नातः परतरूपाय सर्ववेदेषु दृश्यते, सब वेदमा खोज दृश्य गर, तर तैँले योभन्दा अर्को उपाय पाउँदैनस्। अनि भन्नुहुन्छ सोत्सावृतस्य जीवस्य आवरण विनाशनम, यो शरीरमा हाम्रो यो 16वटा चाहिँ नि कोट लगाएका छौँ रे क्या हामीले, काम क्रोध लोभ मोह मद मात्सर्य 16वटा कोट लगाएका छौँ रे। यो सोत्सावृतस्य जीवस्य आवरण छ रे, यसलाई चाहिँ यो मन्त्र जपेपछि के हुन्छ अरे विनाशनम, त्यसलाई चाहिँ त्यो कोटलाई च्यातिदिन्छ। र हाम्रो यो आत्माको वरिपरि विभिन्न बादल छन् काम क्रोध लोभ मोह आदिका धेरै जन्मका, त्यसलाई चाहिँ फुटालिसकेपछि आत्मा प्रकाशित हुन्छ अरे, ततो प्रकाशते परम ब्रह्म। त्यसपछि परम ब्रह्म देखिन्छ अरे। मेघार आपाय रविरस मण्डलीवती, जसरी मेघ छर्दछ नि अनि सूर्य देखिन्छ नि, अनि त्यसो देखिन्छ अरे। अनि फेरि अगाडि सोध्छ नारदले को अस्य विधिरीति, यो मन्त्रको विधिरीति के छ जप गर्नलाई? अनि ब्रह्मा उवाच, ब्रह्मा हिरण्यगर्भले भन्नुहुन्छ न अस्य विधिरीति, यसमा कुनै विधिरीति नै छैन। सदा सुचिर सुचिर पठित ब्राह्मण श्लोकताम समीपताम स्वरूपताम सायुज्यमिति, जसले यो मन्त्रको जाप गर्दछ त्यसले सालोक्य मुक्ति, साष्टी मुक्ति, सारूप्य मुक्ति त्यसले स्वतः प्राप्त गर्छ। या संसारे खलु दुष्टारे, बहुत दुष्ट छ है यो। तपाईँ बारीमा जानुहोस्, एउटा गनेउलालाई हजारवटा कमिलाले टोकिरहेको हुन्छ, कतिको तपाईँ उद्धार गर्न जानुहुन्छ। यो संसार नै दुखालय हो। त्यसै कारणले कृपया परे पाहे मुरारे भज गोविन्दम भज गोविन्दम गोविन्दम भजे मूढमते, हे मूर्ख मूढहरू हो, गोविन्दलाई भज, श्रीहरिलाई भज। The Secrets of Life with Subhas Agam. हरे कृष्ण, जय श्री कृष्ण। द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम निकै विशेष छ। विशेष यस अर्थ पनि जनकवि केसरी धर्मराज थापा कि सुपुत्री ज्ञानु राणा र उहाँका छोरा विनयजङ्ग राणा, जो अहिले वल्लभ चैतन्य प्रभुजी भनेर चाहिँ यो अवतारमा हामीसँग आज उपस्थित हुनुहुन्छ। चैतन्य महाप्रभुजीबाट सुरुवात भएको गौडीय वैष्णव परम्परा, जहाँ उहाँले हरे कृष्ण महामन्त्रको बिगुल फुक्नुभयो, त्यो बिगुल जुन आज पनि बजिरहेको छ, प्रभुपादजीबाट युरोप अमेरिका हुँदै सारा संसारमा आज हरे कृष्ण महामन्त्रको ध्वनि गुन्जिरहेको छ। नेपालमा पनि त्यो संस्था जुन इस्कोन भन्ने नामले पछि दर्ता भयो, त्यो संस्थाले निकै राम्रा कामहरू गरिरहेको छ र धेरैको जीवन परिवर्तन भएको छ। आज हजारौँ लाखौँ विदेशीहरू हरे कृष्ण मुभमेन्टमा सामेल हुनुहुन्छ। आज हामीसँग पनि वल्लभ चैतन्यजीले आफ्नो यो जीवन कसरी हरे कृष्णमय भयो र कसरी परमात्मा प्राप्तिको मार्गमा उहाँ अग्रसर हुँदै हुनुहुन्छ, यस बारेमा कुरा गर्न हामीसँग उपस्थित हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ प्रभुजी हजुरलाई। हरे कृष्ण। मलाई पनि एउटा सुअवसर प्रदान गर्नुभयो, केही बोल्ने केही पस्किने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। वेलकम। हामीले यो कार्यक्रमको मूल उद्देश्य भनेको जीवन केका लागि रहेछ, यो जीवन खासमा किन प्राप्त भयो र हामीले गरिरहेका कर्महरू ठिक छन् त भन्ने प्रश्नको उत्तरको खोजी गरिरहेका छौँ र विभिन्न परम्परा विभिन्न मतका व्यक्तित्वहरूसँग सत्सङ्ग गरेर केही निकाल्ने प्रयास गरिरहेका छौँ। हजुर जो राणा परिवारमा जन्मनु भयो र राणा भन्ने बित्तिकै राजसी कुल खानदानमा हुर्काई भयो हजुरको, त्यो राजसी कुल खानदानको हुर्काई भएको एउटा व्यक्ति कसरी सात्विक परम्पराको यो गौडीय वैष्णव परम्परामा आइपुग्नु भयो? हजुरको यो जुन यात्रा छ थोरै बताइदिनुहोस् न। हेर्नुहोस्, पहिलो कुरा त भगवान् श्रीकृष्णले गीतामा भन्नुहुन्छ एच एव सात्विक भाव राजस तामसाश्चमय मत एव इति ताम इति न तु अहम तेषु तेमयी, अर्थात् सतो रजो तमो गुणमय यो संसार, यो तिनटै गुण, सतो मात्र होइन रजो पनि तमो पनि, यो सबै भगवान् श्रीकृष्णकै उहाँकै शक्ति हो, उहाँकै एउटा चलेको छ यो संसारमा। अनि अब हामीहरू यस संसारमा
यी शक्तिहरूसँग भगवानको सतो रजो तमो गुणमा हामी आच्छादित हुन जान्छौँ। त्रिभिर गुणमयीर भावैरेभिः सर्वम इदम जगत भनेर 6औं अध्यायमा 7औं अध्यायमा चाहिँ नि 13औं श्लोक हो यो भन्नुहुन्छ। अर्थात् यो संसार यो 3टा गुणमा यसरी लतपतिएको छ र कोही कुन गुणसँग लाग्दछ, कोही कुन गुणसँग लाग्दछ, अनि उसले आफ्नो त्यस्तो किसिमको भित्री भाव गर्दछ र त्यसरी संसारसँग उसले प्रतिक्रिया गर्दछ। अब यो राणा भनेर भने तापनि रजोगुणसँग विशेष लतपत हुने त्यस्तो किसिमको संस्कार बोकेर आएको हुन्छ पूर्व जन्मदेखि भनौँ, अथवा ती व्यक्ति आत्माहरू जो रजोगुणमा बढ्दा खेल्न चाहन्छन् उनीहरू रजोगुणी ठाउँमै शुचिनाम श्रीमताम गेहे योग भ्रष्टो अभिजायत भनेर भगवानले भन्नुहुन्छ कि गीतामा। अर्थात् जो व्यक्ति पूर्व जन्ममा उसका कस्ता प्रयासहरू भए र उसले भगवानलाई प्राप्त गर्न सक्यो कि सकेन, यदि सकेन भने के हुन्छ त? अयति हि श्रद्धायुपेतो योगाचलति मानुष अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति भनेर सोध्नुहुन्छ अर्जुनले प्रश्न। ती आत्माहरू जो श्रीकृष्णलाई प्राप्त गर्न सकेनन् तर तिम्रो प्राप्त गर्ने पथमा लागिरहे, अब तिनीहरूको गति के हुन्छ त हे कृष्ण? 6औं अध्यायको यो 37औं श्लोक अति महत्त्वपूर्ण छ। यसमा भगवानले उत्तर दिनुहुन्छ कि न एव इह अमुत्र विनाशस्तस्य विद्यते, अर्थात् त्यसको हे पार्थ विनाश हुँदैन। न हि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति प्राप्य पुण्यकृताम लोकानुषित्वा शाश्वती समाह, गीताको श्लोक हो। त्यसले चाहिँ नि जान्छ अनि स्वर्गलोक आदि भोग गरेर अनि त्यसपछि के हुन्छ अरे भने शुचिनाम श्रीमताम गेहे, सूचना भनेको चाहिँ कुनै ब्राह्मणहरूको शुद्ध घरमा, वा श्रीमताम जहाँ चाहिँ श्री सम्पत्ति छ, जसको लागि उसलाई प्रयास गर्न नपरोस् कि भगवत प्राप्तिको लागि, त्यस्तो घरमा योग भ्रष्ट अभिजायत, त्यसरी योगबाट भ्रष्ट भएका व्यक्तिहरू आउँछन्। अर्थात् हुनसक्छ पूर्व जन्ममा मैले भगवान श्रीकृष्ण प्राप्त गर्ने कोसिस गरेँ तर नाकाम रहेँ, अनि यो जन्ममा मलाई एउटा यस्तो घर परिवारमा पठाइदिनु भयो जहाँ कि मलाई साधारण भुँडी भर्ने, लुगा लगाउने आदि चिन्तामा बस्न नपरोस्। तर सुरुमा नै मलाई त्यो बुद्धि त आएन, तर एक्कासी यो प्रभुपादको मिसन, हाम्रो अन्तर्राष्ट्रिय कृष्ण भावना भावित सङ्घको मिसन, यसले गर्दाखेरि भगवान श्रीकृष्णको कृपा सायद यही हुनुपर्दछ, गीताको यही नै मान्यता छ। यसरी सायद म यसमा प्रवेश गरेँ होला। हजुरको अब ठ्याक्कै फेरि फिजिकल्ली पनि यो संसारमा हजुर पहिला इन्जिनियरिङ गर्नुभयो, रसियामा पढ्नुभयो, नेपाल टेलिभिजनमा न्युज पढ्नुहुन्थ्यो, हामीले हजुरलाई न्युज पढेको पनि देखेको हो। त्यो कर्ममा भइरहेको मान्छे कसरी चाहिँ ठ्याक्क त्यो हुन चाहिँ के भयो? हजुरले पहिलोचोटि हरे कृष्ण मुभमेन्टको बारेमा कहाँ सुन्नुभयो, कसरी त्यहाँ जाने चाहना भयो? किनभने अरू पनि आध्यात्मिक संस्थाहरू त नेपालमा छन्। हजुर, मलाई व्यक्तिगत रूपमा अध्यात्ममा चाख रुचि त थियो। यो के हो, म जब जन्मिए लिएँ नि, म जन्मेर भुँडीबाट बाहिर निस्किने बित्तिकै मेरो आमाको स्तनबाट दुध आयो, अनि म जब खान लायक भएँ मेरो आमाको स्तनको दुध पनि सुक्यो क्या। त्यहाँ कोही छ कि जसले यो चलाइरहेको छ कि, अनि मेरो लागि सबै यो संसारमा अक्सिजनदेखि लिएर फलफुल सबै यहाँ पाइराखेको छ कि, अनि यी आदि कुराहरूले मलाई सताउँदथ्यो। त्यहाँ कोही छन्, यहाँले इभन ठुला ठुला वैज्ञानिकहरूको जस्तो द मोस्ट ब्युटिफुल सिस्टम अफ द सन प्लानेट्स एन्ड कमेट्स कुड ओन्ली प्रोसिड फ्रम द काउन्सिल एन्ड डोमिनियन अफ इन्टेलिजेन्ट बिइङ भनेको यो कसको स्टेटमेन्ट हो भने यो स्वयं आइज्याक न्युटनको स्टेटमेन्ट हो। अर्थात् यस संसार, यो सूर्य चन्द्र आदिको संसार कोहीबाट चलेको छ, स्वयं वैज्ञानिकहरू भन्नुहुन्छ। देयर मस्ट बी अ पर्फेक्ट ब्रेन बिहाइन्ड अल नेचुरल फिजिकल लज भनेर आइन्स्टाइनले भन्नुहुन्छ। अर्थात् त्यहाँ कोही छ भन्ने कुरा इभन वैज्ञानिकहरू पनि मान्दछन् कि। अब यो थियो मसँग, तर किन इस्कन नै त भन्ने यहाँको प्रश्न पनि आयो। म खोज्दथेँ, जताततै जान्थेँ, तर जताततै केही प्राप्तिको लागि नै साधना भएको देखेँ मैले। अर्थात् भगवानका जाँदो रहेछन्, मन्दिरमा जाँदो रहेछन्,
त्यहाँ त हजुर, व्यापार ठ्याक्कै चलेको भन्नुहोस् न, रहेछ कि। ठ्याक्कै भनिदिनुहोस् न कुन संस्थामा पुग्नुभयो हजुर? नाम तोकेर नभनिहालौँ, तैपनि के देखियो भन्दाखेरि जहाँ पनि माग्ने बिजनेस व्यापार हजुर, चलेको रहेछ। ठिक, ठिक, तर जब शास्त्र पल्टाइयो नि, हुँ। अनि मनुष्यको परम धर्म के हो भनेर श्रीमद् भागवत महापुराणको पहिलो स्कन्धको दोस्रो अध्यायको 6औं श्लोकमा सबै पुंसान परो धर्मो यतो भक्तिर अधोच्छजे, सबै पुंसान भनेको मनुष्यहरूको परो धर्म के हो त, यतो भक्तिर अधोच्छज, त्यो अधोच्छजको भक्ति गर्ने रे। अनि कस्तो भक्ति हुनु पर्यो त, अप्रतिहत अहैतुकी रे त्यहाँ लेख्या छ। अप्रतिहत भनेको संस्कृतमा निरन्तर हुनु पर्यो रे, अनि अहैतुकी हुनु पर्यो रे। अहैतुकी भनेको हेतु नभएको, कुनै कामना नभएको, हे कृष्ण मलाई शान्ति देऊदेखि पनि लिएर मलाई घर देऊ, त्यो त धेरै परको भयो, मलाई पास गरिदेऊ, मलाई यो दुनियाँ इच्छा नभएको, हेतु नै नभएको त्यस्तो किसिमको भक्ति, त्यो खोज्दै जाँदाखेरि मैले त्यो वैष्णवतामा पाएँ। वैष्णव सिद्धान्तको पहिलो खुड्किला नै के हुँदो रहेछ भने भगवान् श्रीकृष्ण स्वयं अगाडि आएर वत्स तिमीलाई के चाहियो भनेर प्रश्न गरियो भने तिमीलाई म स्वर्गको इन्द्रको पदवी दिन्छु नि भन्दाखेरि हे कृष्ण मलाई त्यो चाहिएन। अनि यहाँ प्रश्न गरिन्छ नि, मुसलमानलाई प्रश्न गर्नुहुन्छ कहाँ जान, तिमीले यत्रो भक्ति गर्छौ के को लागि? उसले भन्छ म त स्वर्ग जान चाहन्छु। वाइ भनेर प्रश्न गऱ्यो भने त्यहाँ त 72 हुर पाइन्छ, त्यहाँ त रिभर अफ वाइन। त्यस्तै गरी किन क्रिस्चियन इसाईहरूमा प्रश्न गऱ्यो भने वाइ तिमीले किन भक्ति गर्छौ, किन शुक्रबार यसरी आइतबार चाहिँ नि चर्च जान्छौ? बिकज म स्वर्ग जान चाहन्छु। किन वाइ भन्दाखेरि त्यहाँ त ब्युटिफुल एन्जल्स होइन, त्यहाँ जे भने त्यही खान पाइन्छ। तर वैष्णव सिद्धान्तमा के हुन्छ भने तिमी किन भक्ति गर्छौ भन्दाखेरि तिमी के कहाँ जान चाहन्छौ, गोलोक जान चाहन्छौ? नो, चैतन्य महाप्रभुले भन्नुभयो म गोलोक जानको लागि भक्ति गरेको होइन। के चाहन्छौ त तिमी? मलाई अर्को जन्ममा मेरो कृष्णको इच्छा भए सुँगुरकै शरीर दिने भए त्यो पनि म स्वीकार गर्दछु। मलाई केही पनि चाहिँदैन हे कृष्ण। त्यो फिलोसफी के, मलाई केही पनि चाहिँदैन, म के चाहन्छु त, म बस तिम्रो काखा चाहन्छु भनेर बर आँखाबाट आँसु चुहाउने, शरीरका अङ्गहरू जिरिङ्ग हुने चैतन्य चरितामृत जब मैले पढेँ म एकदम द्रवित भएँ। यो फिलोसफी भइल कोही पनि छैन यो। तसर्थ इस्कोन भनेको के हो भने गौडिया वैष्णवको त्यही चैतन्य महाप्रभुको फिलोसफीलाई नै लिएर एउटा संस्थागत गरिदिनु भयो हाम्रा गुरुदेव प्रभुपादले। यो चाहिँ अलि संस्थागत छ, लाइब्रेरी छ त्यहाँ सबै एउटा व्यक्तिहरू, पुरा एउटा सिस्टम छ, राम्रो बनेको छ, गौडिया नै हो। तसर्थ इस्कनमा मैले प्रवेश लिएँ। अन्य भन्दा अब अन्यलाई नाम तोकेर चाहिँ नि नभनौँ। म युरोपको केही देशहरूमा भ्रमण गर्ने क्रममा हरेक देशमा इस्कोनका आफ्नै तपाईँको चाहिँ इको फार्महरू, इभन गोविन्दाज नाम गरेका विभिन्न रेस्टुरेन्ट्सहरू र तपाईँको मन्दिरहरू, विभिन्न ठाउँमा मन्दिरहरू, र जहाँ पनि हजारौँ विदेशीहरू गएर चाहिँ हरे कीर्तन गरिरहेका छन् होइन। चर्चमा पनि जान्छन्, चर्चमा केही नेपालीहरू गइरह होलान्, तर त्यहाँ चाहिँ पुरै विदेशीहरू चाहिँ मस्त मगन भएर भजन कीर्तन गरिरहेका छन्। थाहा छ तपाईँलाई, सतोगुणमा त्याग हुन्छ के, रजोगुणमा अधिकार हुन्छ, अनि तमोगुणमा लोभ हुन्छ। अनि इस्कनको फिलोसफीमा त्यागै त्याग मात्रै छ, सतोगुणमा छ। अनि त्याग सुरुमा गर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ। यहाँ जुवा तास छोड्नुपर्ने, यहाँ चाहिँ नि पर स्त्री पर पुरुष सम्बन्ध छोड्नुपर्ने, लसुन प्याज इभन चिया पनि छोड्नुपर्ने। तर यो त्याग गरिसकेपछि जुन उमङ्ग र उत्साह आउँछ नि, अनि श्रीकृष्णमा समर्पण, त्यो पनि कुनै इच्छा बिना, अहैतुकी, त्यो हुँदाखेरि व्यक्ति रमाउँछन्। अनि विदेशीहरू पनि त उनीहरू पनि त आत्मा हुन् नि, आत्मा हुन् उनीहरू पनि अर्को शरीर, त्यो शरीरको अर्कै शरीर मात्रै हो, आत्मा त्यही हो। अनि जब उसले त्यो उमङ्ग, त्यो हरे कृष्ण महामन्त्र जप गर्दाखेरि त्यो सरसराहट, त्यो आनन्द, त्यो भित्री गमक्क परेको त्यो भगवान् श्रीकृष्णको त्यो स्वरूप, त्यो राधाको स्वरूप जब उनीहरूले गर्दै हरे कृष्ण गर्छन्, उनीहरू त अब इस्कनमा यसरी लाग्ने भयो। अहिले संसारै रोमाञ्चित भएको छ, संसारभरि हरे कृष्ण। मैले देखेको छु कि नेपालीहरू, भारतीयहरू, बङ्गालीहरूमा भन्दा विदेशीमा चाहिँ हरे कृष्ण मुभमेन्ट प्रतिको आकर्षण बढी देखिन्छ। अझै हाम्रो पत्रिदासजी चाहिँ जो नेपालको चाहिँ प्रमुख हुनुहुन्छ इस्कोनको,
उहाँको देश रसियामा त सबैभन्दा बढी विकास भएको छ भनिन्छ, किनभने त्यो फेरि कम्युनिस्ट देश हो। फेरि कम्युनिस्ट देशमा सबैभन्दा बढी चाहिँ इस्कोनका डिभोटी हुनुहुन्छ र युरोप अमेरिका पनि पुरै रङ्गिएको छ। मैले Saffron रसियामा colour मा। इन्जिनियरिङ गरेको हो प्रभुजी। त नि, हो। म 7 वर्ष रसियामा बसेको छु। हो, हो। त्यो पनि 19 वर्षदेखि लिएर 25-26 वर्षसम्म, हजुर। अर्थात् मेरो प्राइम टाइम, मेरो जिन्दगीको त्यो समय भनेको त्यो एउटा मूल समय हो नि। Right. अर्थात् म रसियन नै पारा छ मेरो। हो। अनि रसियन पारा कस्तो हुन्छ भने अलिकति युरोपियन र एसियन मिक्स भएको जस्तो के, हजुर। अलिकति त्यो पाराको उनीहरू चाहिँ नि अलि जबरजस्त छन् के, एकदम अलिकति रफ टाइपको पनि छन्, Rough अनि त्यसमाथि पनि छन्। आधुनिक पनि छन्। दुइटै मिसियो भने कस्तो हुन्छ हो, त, हो, हो। यो टाइपको रसियनहरू छन् र उनीहरू ठाडा छन्। अनि गएर अब मांसाहार भन्ने कुरा गर्नु हुँदैन भन्यो भने सोझै होइन, तिमीहरू मांसाहार नगर्ने मान्छे त भेट्दै भेट्दैन त्यहाँ। अनि त्यस्तो उजण्ड पारालाई चाहिँ नि गएर एकैपल्ट यो हाम्रो सतुगुणी एकैपल्ट राखिदिँदाखेरि पहिलो सुरु त एकदम अचम्म लाग्यो होला तिनीहरूलाई। तर जब टेस्ट गरे नि, भगवान् श्रीकृष्णले भन्नुहुन्छ नि सतुगुण सुरुवात गर्न गाह्रो हुन्छ, तर त्यसमा हाम फालिसकेपछि जुन त्यसबाट आनन्द पाइन्छ नि लङ टर्म हुन्छ। यसरी रसियनहरू त एकदम बढ्दै गयो। त्यहाँ त मुद्दा पनि भयो, मुद्दा पनि हाल्यो क्रिस्चियन पक्षबाट, यो भगवत गीतामा त लडाइँ गर्न सिकाइन्छ भनेर। तर त्यो मुद्दा पनि पछि रसियनहरूको कोर्टबाट अहिले ठिक भइसकेको छ। पत्रीदासजीले पनि भन्नुहुन्थ्यो म आफै आर्मीको मान्छे हुँ र मलाई चाहिँ कसैले यो किताब दिँदाखेरि युद्धको सैनिकलाई चाहिँ कसैले भनेको किताब हो, त्यसले गर्दा सैनिकले पढ्नुपर्छ भनेर मैले किताब प्राप्त गरेँ भन्नुभएको थियो। अनि त्यस्तो अवस्थाबाट पनि आज रसिया पुरै हरे कृष्णमय भएको छ। तर नेपालमा भारतीयहरूमा, अझ नेपालमा, अब नेपालकै कन्टेक्स्टको कुरा गरौँ, हामीमा इस्कोन प्रतिको हेर्ने दृष्टिकोण खै कस्तो हो? अलि धेरै नेपालीहरूको आकर्षण कम देखिन्छ नि, जति अरू आध्यात्मिक संस्थाहरूमा जुन जानुहुन्छ त्यसमा भन्दा इस्कोनमा अलिक कम गएको देख्छु म। के हो, के होला यसको समस्या चाहिँ? अब यसको समस्या इस्कोनले गर्नुपर्ने प्रचारमा छ। पहिलो कुरा हजुर, प्रचार अलि पुगेन कि इस्कोनलाई बुझाउन सकिएन कि, किनभने इस्कोन भन्ने बित्तिकै मान्छेले कसरी हेर्छ भने यो विदेशीहरू गोराहरूको होइन, यो हामी कालाहरूको होइन, यो गोराहरूको चाहिँ धर्म हो कि भनेर पनि हेर्दा रहेछन्। होइन, इस्कोन बाहिरबाट हेर्दा त्यस्तो किनभने गोराहरू त्यसमा देखिए तापनि तर भित्र हेर्दा इस्कोनको मूल ग्रन्थ भनेको 3वटा हो। श्रीमद् भगवत गीता, अनि श्रीमद् भागवत महापुराण 18,000 श्लोकको, भगवत गीता 700 श्लोकको, र हामी गौडिया वैष्णव भएको हुनाले श्री चैतन्य महाप्रभुको चैतन्य चरितामृत यो र चैतन्य मङ्गल पनि छ। यो चाहिँ हाम्रो मूल ग्रन्थ हो। यो ग्रन्थ पढ्न भनेको पूर्ण भक्ति योग साधनाको लागि हो। यो चाहिँ भक्ति योगा हो। अब भक्ति योगामा माग्ने भन्ने कुरा मैले अघि पनि भने त्यो हुँदैन। यहाँ कर्म योगा, ज्ञान योगा जस्तो दृष्टिकोण पनि हुँदैन। यहाँ त बस प्रेम गर्ने हो, यहाँ नाच्ने गाउने हो। अब हाम्रो देशमा नाच्दै भक्ति गर्ने उहाँहरूले देख्नु भएन कि अहिलेसम्म। किन नाचेको भनेर प्रश्न पनि गर्छन् मलाई। जबकि चैतन्य महाप्रभुले के भन्नु भने बस प्रेम गर्नु छ, हरिको नाममा नाचिरहने, 24 घण्टा नाच्ने, पागल पनि। हामी नाच्छौँ, हाम्रो मूल साधना नै नाच्ने अनि गाउने अनि कृष्णको प्रेममा मगन हुने अनि जप गर्ने। जपमाला लिएर हिँड्छौँ हामी 24 घण्टा। 16 माला त जप गर्नुपर्छ भन्ने नियम बनाइएको छ। अब यी सबै क्रियाहरू वास्तवमा प्रचार भएमा हामी नेपालीहरू त झन् पूर्वीय दर्शनका ऋषिमुनि देशका सन्तानहरू जब यो राम्रोसँग प्रचार हुनेछ, मलाई लाग्छ यो हाम्रो नेपाल नै कृष्णमयी हुनेछ। हो त नि। मायापुरमा, वृन्दावनमा विदेशीहरू आएर अब इस्कोनको गुरु के अरे गौशाला छ, त्यहाँको गुरुकुल छ, गुरुकुलमा बस्छन्, पढ्छन् होइन। पूर्ण रूपमा त उनीहरूले चाहिँ हाम्रा संस्कार र हाम्रा चाहिँ संस्कृतिलाई, हाम्रा शास्त्रलाई अध्ययन गरेर पढिरहेका छन् होइन, अगाडि बढिरहेका छन् र यही हाम्रो धर्मलाई चाहिँ बाहिर लगेर प्रचार गरिरहेका छन्। अझै विवेक बिन्द्राजीले चाहिँ एउटा ठाउँमा अहिले चाहिँ इस्कोनको कारणले गर्दा विश्वभरि जति हिन्दू भए यति चाहिँ सायद यो मानव जगतमा अहिलेसम्म कुनै पनि महापुरुषले नगरेको कर्म उहाँले गर्नुभएको हो र उहाँलाई त भारतको सबैभन्दा उच्चतम पुरस्कार दिनुपर्छ भनेर अहिले चाहिँ त्यो मुभमेन्ट चलिरहेको छ।
हुन पनि जसरी अहिले हामी नेपालीहरू अहिले विशेष गरेर नेपाललाई चाहिँ धर्मनिरपेक्ष भएको परिप्रेक्ष्यमा क्रिस्चियनिटीतिर नेपाल अग्रसर भइरहेछ भन्ने डरले हामी चाहिँ अगाडि बढिरहेको देखिन्छ। यो अवस्थामा गीतालाई गाउँ गाउँ बजार बजार सहर सहरमा बेच्दै भनौँ न बाँड्दै त्यो किताबको प्रिन्टको चाहिँ शुल्क लिएर बाँड्दै हिँड्नुभयो, जुन चाहिँ यो नेपाली भारतीय अथवा भनौँ हाम्रो सनातन परम्परामा यस्तो कहिल्यै भएकै थिएन। यसरी धर्मलाई चाहिँ बाँड्नुभयो उहाँले। हजुर, हेर्नुहोस्, यो भगवान् श्रीकृष्णले गीता 10औं अध्यायको 8औं श्लोकमा भन्नुहुन्छ, अहम सर्वस्य प्रभु मत्ता सर्व प्रवर्तते। म सबैको प्रभु हुँ, मबाट नै सारा यो संसार चलायमान छ। मै अध्यक्षेण प्रकृति सूयते चराचरम। गीता 9 अध्यायको 10औं श्लोकमा मया अध्यक्षेण, मेरो अध्यक्षतामा, प्रकृति, यो प्रकृतिले, सूयते चराचरम, यो चर अचर जगत चलिरहेको छ अरे। भनेपछि यहाँ जे पनि हुन्छ नि श्री कृष्णको इच्छाले हुन्छ। बाइबलमा पनि तपाईँको मेरो एकजना साथी क्रिस्चियन बन्नुभयो, बहुत राम्रो साथी हुनुहुन्थ्यो। अनि तपाईँ क्रिस्चियन किन नबन्नुभयो भनेर सोद्धाखेरि जिसस क्राइस्टले बाइबलको यतिमा चाहिँ म नै बाटो हुँ, म नै मार्ग हुँ, मबाट नै मुक्ति सम्भव छ भनेर भन्नुभएको छ। त्यसले गर्दा उहाँबाट नै मुक्ति हुने रहेछ। उहाँले आई एम द वे भन्नुभएको छ, त्यसले गर्दा म त्यहाँ लागेको हो भनेर भन्नुभयो। यो भनिरहँदा मैले के भनिरहेको छु भन्दा, बाइबल त हाम्रो माझमा ल्याइएको हो भनेपछि हामीसँग भएको गीताको बारेमा त्यो साथीले पहिला सुनेको भए, हजुरले जुन श्लोक अहिले भन्नुभयो यही श्लोक उहाँले पहिला सुन्नुभएको भए सायद फरक हुन्थ्यो होला, होइन? जिसस पनि हामी वैदिक सनातन धर्मी हौँ, जिससलाई हामी मान्छौँ, बिल्कुल बिल्कुल सम्मान गर्छौँ, एकदमै गर्छौँ। उहाँ एउटा महापुरुष हुनुहुन्थ्यो। हाम्रो भगवानकै अब हाम्रो 18वटा पुराण मध्ये भविष्य पुराण छ। भविष्य पुराणको प्रतिसर्ग पर्व अर्थात् तेस्रो पर्वको 4औं खण्डको 19औं अध्याय पल्टाउनु होला। त्यहाँ राजा सालिवाहन र जिससको भेट भएको प्रसङ्ग उल्लेख छ। त्यहाँ सेतो वस्त्र लगाएका जिससलाई प्रश्न गर्छन् राजा सालिवाहनले, को हुनुहुन्छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने भविष्य पुराणको त्यो श्लोक हो, यो हामीले कसरी व्याख्या गरिरहेको छौँ जिससलाई भन्दैछु म। ईशपुत्र च मां बुद्धि म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम। अर्थात् म ईशको पुत्र हुँ, म पुत्र हुँ उसको, आई एम द सन अफ गड। अनि यहाँ किन आयो त भन्दाखेरि म्लेच्छ धर्मस्य वक्तारम, यो नोट गर्नु होला। म्लेच्छहरूको वक्ता हुँ म, धर्मलाई उनीहरूलाई चाहिँ नि उद्धार गर्नको लागि म यस धरतीमा आएको हुँ। म्लेच्छ भनेको के हो? अब हेर्नुहोस्, म्लेच्छको अर्थ के हुन्छ? म्लेच्छको अर्थ हुन्छ जो वैदिक परिपाटीबाट विचलित भएर बाहिर गयो। अब हेर्नु, सबै भगवानका पुत्र हुन्। गीता 15औं अध्यायको 7औं श्लोकमा हेर्नुभयो भने मामै वांशो जीवलोके जीवभूतः सनातनः, मेरो अंश हुन् सबै भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। अमृतस्य वै पुत्रा ऋग्वेद, त्यहाँ पनि अमृतस्य पुत्र अर्थात् श्रीकृष्ण उहाँकै ईश्वरकै पुत्र हामी सबै भएको हुनाले म्लेच्छ पनि पुत्र हुन्। उनीहरूको पनि त उद्धार जरुरी छ नि। अब उनीहरूलाई सोझै वैदिक सनातन धर्मको शतौगुणी पुस्तक दिएको खण्डमा उनीहरूले त्यति चाँडै त्यसलाई ट्याकल गर्न गाह्रो हुन्छ। तपाईँ 4 कक्षाको विद्यार्थीलाई एकैचोटि 10 कक्षाको पुस्तक दियो भने गाह्रो हुन्छ उसलाई 4 कक्षाको पुस्तक दिनुपर्दछ। त्यस्तै गरिकन जिससले चाहिँ नि अलिकति उहाँहरू रजोगुणी गुणका व्यक्तित्वहरूलाई समेट्नको लागि उहाँले बाइबल लिएर आउनुभयो र त्यसबाट चाहिँ नि त्यो चाहिँ नि म्लेच्छहरूको लागि त्यो एकदम ठिक हो। हामी पनि पूर्वीय संस्कारमा जन्म लिए तापनि जो रजोगुणबाट प्रभावित हुन्छ उसलाई बाइबल स्वतः मनपर्छ। जसरी तपाईँ टेलिभिजन हेर्नुहुन्छ नि, एउटा बालकले टेलिभिजन हेर्छ अनि उसलाई कार्टुन नेटवर्कमा क्लिक हुन जान्छ त्यो स्वतः। अनि तपाईँको जिजुमुवाले टेलिभिजन हेर्दाखेरि उसले आस्था च्यानल हेरिरहेको हुन्छ, तपाईँको पिताजीले चाहिँ नि समाचार रजोगुणी हेरिरहेको होला। जसरी यो टेलिभिजनमा क्लिक हुन्छ त्यसै गरिकन हाम्रो चेतना कन्सियसनेस कहाँ छ त्यसअनुसार हामी वेदमा, भागवत गीतामा अथवा बाइबलमा अथवा कुरानमा अटोमेटिकली त्यो व्यक्ति स्वतः क्लिक हुन जान्छ। यसलाई अन्यथा लिनु पनि हुँदैन वास्तवमा, किनभने त्यो व्यक्ति स्वतः आफ्नो कक्षामा भर्ना हुन गएको हो त्यो भनेको। अब तर यहाँ जबरजस्ती आएर यो पूर्व स्थानमा ऋषिहरूको देशमा तपाईँले जन्म लिनु नै के हो भन्दाखेरि तपाईँ 10 कक्षामा पुस्तक पढ्न लायक हुनुहुन्छ भनेर ईश्वरबाट दैवीय विधानले तपाईँले यहाँ जन्म लिनुभएको। 10 कक्षामा
पुग्नु भनेको 10 कक्षा पास गरिसक्नु त होइन, तर लायक छ है। अर्थात् यहाँ जन्म लिने बित्तिकै त्यसलाई वेद आदिका विधि विधानहरू साधना गर्न त्यो व्यक्ति लायक छ, उसले चाह्यो भने गर्न सक्छ। तर ल्याएर उसलाई जबरजस्ती विभिन्न प्रलोभनहरू दिएर रोग निको हुन्छ आदि के प्रलोभन दिएर त्यो व्यक्तिलाई 10 कक्षा पुगिसकेका व्यक्तिलाई झारेर फेरि आजकल धर्म परिवर्तनको कुरा गर्दैछु म, तल्लो लगाइदिनु। यो भविष्य पुराणको प्रसङ्ग लिएर आउँदा मलाई बडा राम्रो लाग्यो। जिसस क्राइस्टको चाहिँ प्रसङ्ग त्यहाँ रहेछ र उहाँले चाहिँ म म्लेच्छहरूलाई तार्नको लागि आएको हुँ, पूर्वको सनातन धर्मका परम्पराका मान्छेलाई तार्न आएको होइन भन्नुभयो नि त, होइन? त्यो कुरा चाहिँ बहुत महत्त्वपूर्ण रहेछ, जुन धेरैले चाहिँ सुन्नुभएको रहन्छ। भविष्य पुराणको त्यति ज्यादा प्रचार छैन, किनभने यहाँ त्यो प्रतिसर्ग पर्वमै सबैको जसोको त्यहाँ भविष्य मतलब लेखिएको छ। अब त्यसमा जिसुको बारेमा पनि कुरा गरिएको छ, त्यहाँ मोहम्मदको बारेमा पनि कुरा गरिएको छ। त्यहाँ मोहम्मदलाई पनि त्यहाँ राजा भोजराजसँगको भेटको प्रसङ्ग बनाइएको छ। त्रिपुरो बलि दैत्येन प्रेषितः पुनरागतः भनेर त्यस प्रतिसर्ग 3 तेस्रो खण्डको तेस्रो अध्यायमा यो श्लोक पाउनुहुन्छ। अर्थात् मोहम्मद भनेको त्रिपुरो हो। त्रिपुरो भनेको त्रिपुरासुरका दैत्यराज त्रिपुरासुर। दैत्यराज त्रिपुरासुर को थिए भन्दाखेरि यिनी गणेशका भक्त थिए र यिनले 3टा पुर पाएका थिए, सुन, फलाम र चाँदीको, र अति शक्तिशाली भएर तीनै लोक यिनले जितेका थिए। यिनलाई यिनले त्यस्तो गरेको हुनाले महादेवले यिनलाई भस्म गरिदिएका थिए र ती त्रिपुरासुरलाई बलि दैत्येन प्रेषितः, यो बलि महाराजले पठाए, प्रेषितः पुनरागतः भनेर लेखिएको छ। यसबाट के बुझ्न सकिन्छ भने जो बलि महाराज छन् नि यिनी चाहिँ फेरि अल्लाह भए। अल्लाह भनेको हाम्रो बलि महाराज हुन्। यी बलि महाराज भनेको को हुन् भने अल्लाह भनेर त उनीहरूले कुनै अदृश्य भगवान शक्तिलाई चाहिँ उनीहरूले मान्छन्, उनीहरूले त्यही बुझ्छन्। तर हाम्रो शास्त्रबाट हेर्दाखेरि अल्लाह भनेको बलि महाराज हुनुपर्दछ। अब मैले मोहम्मदको प्रसङ्गमा अध्ययन गर्दाखेरि मैले भेटेको थिएँ कि मोहम्मदका बुवाले त भगवान शिवको चाहिँ स्तुति लेख्नु भएको प्रमाण भेटिएको छ। मोहम्मदका पिताले, जो मोहम्मदलाई अब चाहिँ मुस्लिमहरूले प्रोफेट मान्नुहुन्छ, पैगम्बर मान्नुहुन्छ, उहाँका बुवा त शिवका भक्त नै हुनुहुन्थ्यो। शिवजी त हेर्नुहोस्, उहाँ त अब एउटा अचम्म छ। शिवजी भनेको तमोगुणका अधिष्ठाता, अर्थात् यो दुर्ग, यो पृथ्वी छ नि, यसमा सतो रजो तमो गुणको खेल छ। तमो गुणका बन्दीहरूलाई हेर्नको लागि भनौँ न, उनीहरूलाई उद्धार गरेर तार्नको लागि स्वयं भगवान श्रीकृष्ण नै आफ्नो गुण स्वरूप शिवजीको स्वरूपमा हुनुहुन्छ। अब एउटा अचम्म के देख्नुहुन्छ भने शिवजीलाई सबैले पूजा गर्छन्, इभन दैत्य राक्षसले पनि पूजा गर्छन्। तर दैत्य राक्षसले विष्णुलाई पूजा गर्दैनन्, किनभने विष्णु सत्वगुणका अधिष्ठाता हुनुहुन्छ। शिवजी चाहिँ नि सबैले पूजा गर्छन् शिवजीलाई। शिवजीको त्यो उहाँले सबैभन्दा गाह्रो काम लिएर बस्नुभएको छ। एउटा जेलमा हुन्छ नि, फौजदारी मुद्दा लागेकालाई हेर्ने एउटा छुट्टै प्रशासन होला, राजनीतिक बन्दीहरूलाई हेर्ने छुट्टै एउटा हाकिम साहब होला, जेलर होला। त्यस्तै गरिकन यस दुर्गरूपी यस संसारलाई, जसलाई हामीले भवसागर भनेर भन्दछौँ, भव भनेकै शिवजी हो। यो शिवजीको दुर्ग हो यो वास्तवमा, यो विश्व ब्रह्माण्ड, यो हाम्रो भौतिक ब्रह्माण्ड। भव सागर, नामै भव। अब यसलाई तार्नु छ भनेको शिवजीको इच्छा शक्ति बिना त श्रीकृष्ण प्राप्त गर्नै सकिँदैन। यो अर्को कुरा पनि यहाँ आउँदछ। हजुर, शिवजीलाई त नपुज्ने चाहे मुसलमान हुन्, चाहे प्रचुर एकदम दैत्य राक्षस प्रेत भूत पिशाच डङ्किनीदेखि लिएर ठुला ठुला वैष्णवहरू सबै श्रीकृष्णलाई पुज्दछन्। त्यसैले त भन्छ नि, शङ्कर भजन बिना भक्ति नपावे मोर, और एक गुप्त मत सबै कहौ कर जोर भनेर तुलसीदासले लेखेका छन्। भनेको शङ्कर भजन बिना भक्ति नपावे मोर, पाउने चान्सै छैन। और एक गुप्त मत, यस्तो गुप्त कुरा भने मैले तँलाई, सबै कहौ, सबैलाई भन्दैछु म जोर लगाएर। यस्तो शिवजी। बिल्कुल। अब मलाई अलिकति चाहिँ हामीले चैतन्य महाप्रभुजीको बारेमा पनि धेरै कुरा गऱ्यौँ। अलिकति जुन गौडीय वैष्णव परम्पराको अब जडतिर जाउँ होइन। भगवान श्रीकृष्ण चैतन्य भनेर नै पुकार्ने गरिन्छ। उहाँको जन्म बङ्गालमा भयो होइन। एउटा विवाहित पनि हुनुहुन्थ्यो र त्यसपछि उहाँलाई वैराग्य
भएर अनि फेरि घर त्याग गरेर जब उहाँले चाहिँ त्यो यो कृष्ण भावनाको जुन यो आन्दोलन छेड्नुभयो, अलिकति उहाँको बारेमा बताइदिनुहोस्। भगवान श्री चैतन्य महाप्रभु आध्यात्मिक पक्षबाट हेरौँ, राइट, यो भौतिक पक्ष भगवानको लीला हुन्छ। ठिक, जस्तो अमिताभ बच्चनको आफ्नै जिन्दगी छ। अमिताभ बच्चनको उदाहरण दिएको मैले, उसको आफ्नै जया बहादुरी श्रीमती छ, अभिषेक बच्चन छोरा छ। तर अमिताभ बच्चनलाई नै गएर लीलामा हेर्ने हो भने, सोले फिल्ममा हेऱ्यो भनेदेखि त उसले फेरि एउटा विधवासँग उसको प्रेम प्रसङ्ग आउँछ त्यहाँ, होइन। अनि फेरि शराबी फिल्ममा हेऱ्यो भने उसैलाई चाहिँ एउटा जड्याको रूपमा, त्यस्तै गरिकन भगवान श्रीहरिको आध्यात्मिक पक्ष भनेको गोलोकमा हुन्छ। त्योलाई हामी हेरेर पुज्छौँ। उहाँ नै अब आएर रामचन्द्र भएर उहाँको अर्कै एउटा त्यो फिल्ममा खेले जस्तो अर्को छ। त्यस्तै गरिकन चैतन्य महाप्रभु भनेको कृष्णको मिलन, हजुर, राधा र कृष्ण। राधाले अझै राधाको प्रेम देखेर त्यो राधाको भक्ति, त्यो राधाको गौर, त्यो उहाँको आवरण त्यो देखिन्थ्यो। त्योबाट भगवान श्रीकृष्णलाई के मन लागेछ भने म त राधालाई हेरेर आनन्दित हुन्छु, तर राधाले चाहिँ नि कस्तो फिलिङ गर्दो रहेछ भनेर त्यो हेर्नको लागि राधा भावमा उहाँ आफै भाव चाहिँ नि राधा, तर उहाँ स्वयं श्रीकृष्ण यस भूधरातलमा आउनुभयो। अनि यहाँ भूतरातलमा आएपछि राधाको भाव हृदय लिएर अनि त्यो स्त्रीण हृदय लिएर अनि उहाँ जतिखेर पनि उहाँ त यस्तो हुन्थ्यो, कृष्ण कृष्ण भनेर जब कीर्तन गर्नुहुन्थ्यो अनि त्यो राधाको भावमा हुनुहुन्थ्यो उहाँ चाहिँ त्यतिखेर। उहाँको त उहाँलाई त देखिएका छन्, उहाँको हात खुट्टाहरू शरीरबाट छुट्थे, 1-1 मिटर पर जान्थ्यो यो हात यो खुट्टा यसरी। उहाँले पत्थरमा पैर राख्यो भने त्यो पत्थर पग्लिन्थ्यो, त्यो पत्थरका छापहरू अहिले पनि भेटिन्छ उतातिर। उहाँले जहाँ जहाँ यो तीर्थ गर्नुभयो त्यस्तो हुन्थ्यो। उहाँ हिँड्दाखेरि बाघ कुकुरहरू नाच्न थाल्दथे, मतलब त्यो राधा नै त्यो भावमा। र उहाँ यहाँ आएको पनि त्यसै कारणले मैले अघि भन्न लाग्थेँ नि अघि प्रसङ्ग कि सबै भगवान श्रीकृष्णको हृदयमा छ। अहिले यसरी हरे कृष्ण महामन्त्र अहिले हरे कृष्ण महामन्त्र यसरी लागिरहेको छ। यो श्रीकृष्ण नै चैतन्य महाप्रभु भएर यस भूतरातलमा आएको कारण त्यसको चाहिँ छिट्टा भनौँ न, यसले गर्दाखेरि हामीहरूलाई फाइदा भइरहेको छ। प्रभाव त्यसको बाई प्रडक्ट भनौँ न। उहाँ आइदिनु भयो, एउटा नदीमा यसो ढुङ्गा फाल्यो भने ढुङ्गा त त्यहाँ पर्छ, त्यसको तरङ्गित भएर पुनाको नाम पुग्छ। यो 10,000सम्म तरङ्गित रहन्छ भनेर शास्त्रले भनेको छ। कृष्ण चैतन्य महाप्रभु आएको हुनाले र यो 10,000 वर्षमा पनि 5,000 वर्ष व्यतीत भइसकेको हुनाले अब 5,000 वर्षमा अझै यस भूधरातलमा हरे कृष्ण हरे रामको गुन्जिनेछ। त्यसपछि समाप्त हुनेछ, त्यसपछि घोर कलियुग लाग्नेछ। ठिक, हामी चैतन्यमै अझै फोकस गरौँ। मलाई अझै सुन्न मन लाग्यो चैतन्यजीको। हजुर, त्यसपछि उहाँको चाहिँ जन्म हुँदा नै उहाँ भक्तिभावमा के भन्छ अरे, मैले सुनेको उहाँ रुनुहुन्थ्यो अरे, अनि उहाँको माताले हरे कृष्ण कृष्ण भनेकी चुलाग्नुहुन्थ्यो बस, होइन बच्चामै। उहाँ त कस्ता हुनुहुन्थ्यो भनेदेखि त अब उहाँको अनुहार देख्यो भनेदेखि त नै व्यक्तिमा सरसराहट आउँथ्यो। एकपल्ट उहाँले भगवान कृष्ण भनेर समुद्रमा हामफालिदिनु भयो, अनि एउटा मछुवाराले त्यो मछुवारा भने बित्तिकै माछा मार्ने जात, अब ऊ अलिकति पाप वृत्तिमा लागेको, हत्या गरेर पालन पोषण गर्ने, तर उसको जालमा चैतन्य महाप्रभु पर्नुहुन्छ। अनि उसले त्यो देखिने बित्तिकै ऊ हरे कृष्ण महामन्त्र जप गर्दै आइरहेको भेट्छ। यता खोज्दा जाँदाखेरि त यो मछुरा हरे कृष्ण महामन्त्र गर्दै नाचिरहेको छ किन भन्दाखेरि उसको जालमा चैतन्य महाप्रभु परेका रहेछन्। उसले छुँदाखेरि उसलाई त्यो प्रभाव उसकोमा गएछ, छुँदा मात्रै स्पर्शले। चैतन्य महाप्रभुको यो हामी गौडिया वैष्णव चैतन्य महाप्रभुलाई उहाँ नै हाम्रा सबै हुनुहुन्छ र हामी चैतन्य महाप्रभुलाई सम्झिने बित्तिकै हाम्रो अहिले मेरो शरीरमा सरसर हुन्छ। अनि उहाँको कहानी सुन्दा हामीलाई पनि त्यस्तै हुन्छ। बिल्कुल, अझै बताइदिनुहोस् न। त्यसपछि उहाँले चाहिँ अनि विवाह गर्नुहुन्छ, विवाह गरिसकेपछि आमालाई मनाउन धेरै प्रयास गर्नुहुन्छ, श्रीमतीलाई मनाउनुहुन्छ, घर त्याग गर्नुहुन्छ, घर त्याग गरेर बाहिर निस्किनुहुन्छ। त्यसपछिको उहाँ भारत पुरा भ्रमण गर्नुहुन्छ, होइन? उहाँले उहाँको बारेमा एउटा भन्छु, एकपल्ट उहाँ दक्षिण, अलिकति लामो प्रसङ्ग लिउँ, छोटोमा जति सक्छ। अच्छा, यसमा एकपल्ट उहाँ चाहिँ नि
दक्षिण भारत जानुहुन्छ अनि त्यहाँ रामानन्द रायसँग भेट हुन्छ उहाँको अनि रामानन्द रायसँग उहाँले प्रश्न उत्तर भएको प्रसङ्ग छ हाम्रो चैतन्य चरितामृतमा। त्यहाँ सोध्दै जानुहुन्छ सबैभन्दा मनुष्यको अन्तिम लक्ष्य के हो, मनुष्यको अन्तिम लक्ष्य यसबाट त्यो एउटा प्रसङ्ग छ। त्यहाँ दुईजनाको वार्तालाप छ। त्यहाँ चाहिँ नि चैतन्य रामानन्द रायले भन्नुहुन्छ मान्छेको अन्तिम लक्ष्य भनेकै आफ्नो दायित्व निर्वाह गर्ने, राम्रो बाउ भन्ने, राम्रो छोरा भन्ने, राम्रो नागरिक भन्ने होइन, मलाई चित्त बुझेन भन्नुहुन्छ। फेरि अगाडि जानुहुन्छ, हाम्रो गीताको 1866 को सर्वधर्मान परित्याज्य माम एकम शरणं ब्रजमा पुग्नुहुन्छ, अर्थात् सबै धर्म छोडेर श्रीकृष्णको भक्ति गरे। त्यो पनि उहाँलाई चित्त बुझ्दैन, त्योभन्दा अगाडि बढ भन्नुहुन्छ। अनि त्यसपछि रामानन्द रायले भन्नुहुन्छ त्यसो भए बुद्धया विशुद्धया युक्तो धृत्यात्म ब्रह्मभूत अवस्थामा बस्ने, अर्थात् सबै चिज छोडिदिने अनि कृष्ण भनेर 24 घण्टा बसिरहने, त्यो पनि चित्त बुझ्दैन उनलाई, त्योभन्दा अगाडि जाऊ। अनि त्यसपछि उहाँले भन्नुहुन्छ ज्ञाने प्रयासम उदपास्य, नमन त ज्ञान लिने, ज्ञान चाहिन्छ, ज्ञान यो शास्त्रको बारेमा भगवान के हो, संसार चलेको, त्यो पनि चित्त बुझ्दैन उनलाई। त्यसपछि अगाडि दास्य रसमा जानुहुन्छ, यन नाम श्रवण मात्रेन पुमान भवति निर्मलः भन्ने श्लोक चाहिँ नि रामानन्द रायले भन्नुहुन्छ, त्यो पनि चित्त बुझ्दैन। दास्य भाव पनि उहाँलाई चित्त बुझेन। त्योभन्दा माथि जाऊ, त्योभन्दा माथि सख्य भावमा जानुहुन्छ, त्योभन्दा माथि वात्सल्य भावमा नन्दः किम करोद ब्राह्मण श्रेवम महोदयम यशोदा च महाभागाः पपौ यस्या स्तनम हरि, यो श्लोक। अर्थात् नन्दले के गरे त्यस्तो कि उनले त्यो पुत्र प्राप्त गरे, र यशोदाले के गरिन् कि स्वयं श्री हरि उनको स्तन चुस्ने त्यस्तो किसिमको सौभाग्य प्राप्त गरिन् भन्दाखेरि आँखाबाट आँसु निकाल्दै भन्छ अझै अगाडि जाऊ, मलाई यो पनि चित्त बुझेन। त्यसपछि त्योभन्दा अगाडि गएर रामानन्द रायले भन्छन् गोपी रसको बारेमा कुरा गर्दछन्। त्यहाँ चाहिँ नि दुईजनाको प्रेमको बारेमा कुरा गर्दछन्। यो राधाको जब कुरा गर्दछन्, जब भगवान श्रीकृष्णको लागि सधैँ कुरेर बस्ने त्यो कुरा गरेपछि अनि चैतन्य महाप्रभु त्यहाँनिर बेहोस हुनुहुन्छ। आफ्नो यस्तो किसिमको प्रसङ्गहरू त्यहाँ पुरा भक्तिमय छ त्यो चैतन्य चरितामृत। म सबैलाई भन्न चाहन्छु गौडिया वैष्णव के कसैले पनि यो चैतन्य चरितामृत चाहिँ नि पढ्नु हुन। मैले धेरै अंशहरू पढेको छु त्यसको, त्यही भएर नै त हजुरको मुखारबिन्दबाट अझै सुन्नु मन लाग्यो। हजुर, अति नै रसिलो छ त्यो पुस्तक, बिल्कुल। यसमा भन्नुहुन्छ नि नायम श्री यु अङ्ग उनितान्तरतेहि प्रसादः सो योषितां नलिन गन्धरुचां कुतो अन्याः रासो उत्सवे भुजदण्ड कृतकण्ठ लब्धाश्याम योद्गात् ब्रजवल्लभीनां। यो भागवतको हो। यसमा यसले भनेको के भन्दाखेरि नायम श्रीयो अङ्ग नितान्तरतेहि प्रसाद, त्यो लक्ष्मीले के गरिन्, लक्ष्मीले पनि त्यो पाइनन् जुन यी गोपीहरूले पाइरहेका छन्। लक्ष्मी त स्वयं भगवान श्रीहरिको छातीमा बस्नुहुन्छ, तर यी गोपीहरूले त के गरे, जो कि भुजदण्ड गृहीत कण्ठ भगवान श्रीहरिको अङ्कमालमा बस्ने सौभाग्य प्राप्त गरिरहेका छन्। यो यसरी उनले चाहिँ नि श्लोक पनि कस्तो भने ती श्लोकहरू मात्रै चैतन्य महाप्रभुलाई मनपर्ने जहाँ प्रेम छ के, उहाँ प्रेम बाहेक अरू केही हेर्दै नहुने। भगवान श्रीकृष्णले भन्नुहुन्छ, एउटा श्लोक छ भागवतको 11औं स्कन्धको 14औं अध्यायको 16औं श्लोक हो क्यारे। त्यसमा के भन्नुहुन्छ, निरपेक्षम मुनिम शान्तम निर्भयरम समदर्शनम अनुब्रजामी अहम नित्यम पुये इति अङ्घ्रिर रेणुवी। यो भनेको यसको अर्थ के हो भन्दाखेरि यो उहाँलाई मनपर्ने श्लोक। यसले के भन्छ भने निरपेक्षम मुनिम शान्तम निर्भयरम समदर्शन, भगवान श्रीकृष्णले उद्धवलाई भन्दै गरेको श्लोक हो यो। जो मान्छेको अपेक्षा छैन, जो शान्त छ, जो निर्भय छ, अनि जो मलाई भक्ति गर्दछ, हे उद्धव त्यो भक्तको त अनुब्रजामी अहम नित्यम रे। श्रीकृष्णले के भन्नुहुन्छ भने त्यो भक्तको पछि पछि त म हिँड्छु रे। अनि हिँडेर कसरी हिँड्नुहोस् कि पुये इति अङ्घ्रिर रेणुवी, त्यो भक्तको खुट्टाले टेकेको धुलो मेरो माथामा परोस्, भगवान श्रीकृष्णले भन्नुहुन्छ कि। मतलब हाम्रा भगवान श्रीकृष्ण कस्ता छन् भने उनी यतापट्टि दुर्योधनले 84 व्यञ्जन पकाउँदाखेरि त्यहाँ मलाई पेट खाने मन छैन भनिदिनु भयो, तर यता विदुरानीले घरमा जानुभयो, फेरि भोक त लागिरहेको थियो फेरि उनलाई। अनि विदुरानी कहाँ गएर विदुरानीले चाहिँ नि विदुरानीले कृष्णलाई देखेपछि केरा यसरी गर्नुभयो अनि बोक्रा चाहिँ खुवाउन थाल्नुभयो। अनि उनी पनि कृष्ण देखेर लट्ठ, तर कृष्णले चाहिँ बोक्रा खाए के। त्यस्ता छन् कृष्ण के फेरि।
अनि कृष्ण बोक्रा उता 84 व्यञ्जन छोडेर यता बोक्रा खान आउने हाम्रा भगवान् श्री कृष्ण। अनि हाम्रा चैतन्य महाप्रभु त उही हुन्। अनि उनलाई पनि त्यस्तै त्यस्तै श्लोकहरू चाहिँ नि उहाँलाई चाहिँ नि शास्त्रबाट हेरेर अगाडि जाने, यो प्रेमै प्रेमको दर्शन। अनि चैतन्य महाप्रभुजीसँग त्यसपछि 4-5 जना एकदम उहाँका निकटतम शिष्यहरू हुनुभयो हैन, हजुर जसले चाहिँ उहाँसँग सँगै सङ्कीर्तन गर्दै चाहिँ सारा भारत भ्रमण गर्नुभयो। अलिकति उहाँका सङ्गतिहरूको बारेमा भगवान् श्री चैतन्य महाप्रभुको सबैभन्दा सहृदय नित्यानन्द प्रभु हुनुहुन्छ। उहाँ स्वयं अनन्त शेष लक्ष्मण हुन्। रामचन्द्र भएर आउँदाखेरि लक्ष्मण भएर आउने, यी उहाँ चाहिँ नि अनन्त शेष। अनि सैयामा सुत्दाखेरि पनि त्यो जुन साँपको जुन हामीले फोटो देख्छौँ त्यो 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 उहाँ नै हुनुहुन्छ नित्यानन्द प्रभु। दाजुभाइ हुनुहुन्छ अनि राजाको चाहिँ मन्त्री र चाहिँ खजान्ची। हजुर अद्वैत आचार्य त्यो अहिले आउँछ, त्यो अद्वैत आचार्य हुनुहुन्छ। त्यसपछि यो अद्वैत आचार्य भनेको स्वयं भगवान् सदाशिव हुनुहुन्छ। हामीले गौडी शिवजी पुज्दैन भन्ने के आरोप पनि लगाएको देख्दछौँ। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द अद्वैत गदाधर भनेर नभनिकन हामीले भोजनै गर्दैनौँ। मतलब यहाँनिर श्री अद्वैत आचार्यको नाम त सधैँ लिन्छौँ हामीले। उहाँ नै स्वयं सदाशिवको अंश हुनुहुन्छ। अनि श्रीवास ठाकुर हुनुहुन्छ, उहाँ चाहिँ भगवान् श्रीकृष्णको शक्ति हुनुहुन्छ। र अर्को गदाधर पण्डित त स्वयं भगवानको राधा रानीकै शक्ति हुनुहुन्छ। अनि त्यस बाहेक 6वटा गोस्वामी भए, गोस्वामीहरू भए। श्री रूप गोस्वामी, सनातन गोस्वामी, जीव गोस्वामी। यी 3 गोस्वामीहरू मुस्लिम थिए। फेरि उहाँले त असाध्यै धनी थिए। अहिले भर्खर यहाँले कुरा गर्नुभयो यिनीहरू हुन्। अनि त्यसबाहेक श्री गोपाल भट्ट गोस्वामी, श्री रघुनाथ दास गोस्वामी र श्री रघुनाथ भट्ट गोस्वामी। यी 6 गोस्वामी भगवान् श्रीकृष्णका पार्षद हुन्। उहाँहरूले नै वृन्दावन पत्ता लगाएका हुन्। वृन्दावन त त्यतिखेर थाहा नै थिएन, जङ्गलले भरिएको थियो। सबै हाम्रै यी 6 गोस्वामीले वृन्दावनमा गएर एक कुण्ड चाहिँ खनेर पत्ता लगाए। यो चाहिँ सबै चैतन्य महाप्रभुबाट आर्कियोलोजिकल चाहिँ सर्वे गर्ने मान्छे भएर गए उहाँहरूले नै वृन्दावनको आजको यो जुन सारा संसार जाने चाहिँ धाम बनेको छ, उहाँहरूले खोजिदिनु भयो। उहाँले अहिले सारा संसार जाने धाम हेर्नुहोस् त। त्यो त वृन्दावन भने त यस्तो ठाउँ हो। भगवान् श्रीकृष्ण ब्रह्माजीको अहिले चाहिँ के भन्छ भने श्रीमद् भगवतो महापुरुषस्य श्री ब्रह्माणाम द्वितीय परार्धे। अहिले हाम्रो ब्रह्माजीको दोस्रो परार्ध चलिरहेको छ अरे शास्त्रले भन्छ। के अरे श्वेत बराह कल्पे, त्यो दोस्रो सासमा श्वेत बराह भन्ने कल्प चलिरहेको छ अरे। भनेको कल्प भनेको ब्रह्माजीको एक दिन, ब्रह्मदिन। अनि त्यसमा अष्टाविंशतितमे भन्छ शास्त्रले। 28 भित्र चतुर्युग हुन्छ, त्यसमा 28औं यो चाहिँ नि चतुर्युग चलिरहेको छ। 7औं मनमन्त्रको 28, अर्थात् अहिले ब्रह्माजीको दोस्रो परार्ध भयो। र त्यो आजको दिनलाई श्वेत बराह कल्प भनेर भनिन्छ। र अहिले त्यो एक कल्पभित्र 14वटा मनमन्त्र हुन्छन्। 14औं मनमन्त्रमा बिचको 7औं मनमन्त्रको भित्र, त्यसभित्र पनि एउटा मनमन्त्रभित्र 71वटा चतुर्युग हुन्छ। त्यसमा 28औं चतुर्युग चलिरहेको छ अहिले। त्यसको द्वापरको अन्त्यमा श्रीकृष्ण जुन आउनुहुन्छ नि, यो तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने हाम्रो शास्त्रले के भन्छ भने ब्रह्माजीको प्रत्येक दिनको दिउँसोतिर एकपल्ट स्वयं गोलोकबाट श्रीकृष्ण आउनुहुन्छ भने अन्य द्वापरमा आउने श्रीकृष्ण भनेका क्षीरोदक साई विष्णुका अंश हुनुहुन्छ। भनेपछि यो अहिले अस्ति आएका जुन श्रीकृष्ण छन्, यी श्रीकृष्ण भनेको स्वयं गोलोकबाट आएका श्रीकृष्ण परे। यस्तो कुरा छ। ठीक। अब हामीले हरे कृष्ण मुभमेन्टले अगाडि ल्याएको श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द यो मन्त्र सँगसँगै हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो मन्त्रलाई जुन समातेर यो संस्था अगाडि बढिरहेको छ, यो मन्त्रको महिमाको बारेमा सुन्न मन लाग्यो। हेर्नुहोस्, यो मन्त्र हाम्रो शास्त्रको मन्त्र हो। पहिलो त जुन त्यो श्रीकृष्ण चैतन्यवाला मन्त्र भन्नुहोस्, त्यसको अलिकति अर्थ बताइदिनु। अब यो चाहिँ पञ्चतत्व मन्त्र भन्छौँ। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द, यो हाम्रो चैतन्य महाप्रभुका पार्षदहरू 5 पार्षदहरूलाई पुज्ने मन्त्र हो। यो चाहिँ हाम्रो पक्का गौडिया वैष्णवको मन्त्र। हरे कृष्ण महामन्त्र जप्नुभन्दा अगाडि उहाँको नाम लिएर मात्रै जप गरिन्छ हैन? यो चाहिँ हाम्रो गुरुको नाम यहाँ आयो। ठीक, भनौँ न चैतन्य गुरु परम्पराको नाम लियो। त्यसपछि यो जुन हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो त हाम्रो शुद्ध वैदिक मन्त्र हो।
यो त वेदबाट आएको। किनभने त्यसमा मैले तपाईँले हेर्नुभयो ब्रह्माजीले नै भने कतै भन्नुभएको छ नि यस कि यसमा के छ भन्दाखेरि ब्रह्माजीको कलि श्लोक सन्तरो छ नि। यसमा हो। कलि सन्तरणु उपनिषदमा उम्, यस मन्त्रको व्याख्या गरिएको छ। म Right. कलि सन्तरणु पनि तपाईँलाई भन्छु, सानो मन्त्र छ, सानो उपनिषद हो यो। ठिक। यसमा के छ भन्दाखेरि एकपल्ट नारदजी जानुहुन्छ, यो कलि सन्तरण उपनिषद है, ठिक। कलि नामै कलि सन्तरण उपनिषद, यो कलियुगको लागि नै हो, नामै कलि, सन्तरण कलिवाला कलि कलि कल्मसबाट तरण गर्नको तरण लागि, गर्ने मन्त्र, तार्नको नामै लागि। कलि। त्यसरी यो ठिक। यो युग युग मन्त्र हो। ठिक। यो मन्त्रमा यही नै मन्त्र हो, यो Right. युगमा, यो युगको लागि यो मन युगको परेको लागि मन्त्र यही हो। नै मन्त्र हो। Right. त्यसमा चाहिँ नि नारदजी अब यसभित्र त्यो पलिसन्तर पल्टाउनु भने त्यहाँ के लेखेको छ त भन्दाखेरि नारदजी जानुहुन्छ ब्रह्माजीका, ठिक। अनि ब्रह्माजीका गएर भन्छन् पर्यटन कलिम सन्तरियम मिति, म त पर्यटन गरिरहने मान्छे, घुमिरहने मान्छे, म कलियुगमा कसरी म आफूलाई कल्मसबाट बचाउँ त? ओके। अनि ब्रह्माजी भन्नुहुन्छ पृष्ठो अस्मि सर्वश्रुतिम रहस्यम गोप्यम तक्षुणेन कलि संसार तरिष्यति। सुन, म तँलाई सबैभन्दा श्रुतिम गोप्यम गोप्य कुरा भन्दैछु, जसलाई सुनेपछि यो संसारबाट तरण हुन्छ है, यो मन्त्रको बारेमा। अनि भन्नुहुन्छ भगवान आदि पुरुषस्य नारायणस्य नाम उच्चारेण मात्रेण, नाम उच्चारेण मात्रेण निर्धुकली रुद्धवती। भगवान नारायणको चाहिँ नि नाम उच्चारण मात्र गऱ्यो भनेदेखि पनि यो कलिबाट त उपर उठ्छस् भनेर भन्नुहुन्छ। अनि त्यसपछि नारदजीले प्रश्न गर्नुहुन्छ त नाम किमिति, त्यो नाम के हो त भनिदिनु पर्यो। अनि ब्रह्मा उवाच, ब्रह्माजीले भन्नुहुन्छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे इति षोडशकम नाम। यति यो षोडशकम 16वटा 32 अक्षरको 16 नाम भएको, यति षोडशकम नाम कलि कल्मस नाशना, कलिलाई कल्मसलाई नाश गरिदिन्छ। नातः परतर उपाय, अर्को उपाय छैन यहाँ भनिदियो। वेद मन्त्र उपनिषद भनेको नातः परतर उपाय सर्व वेदेषु दृश्यते, सब वेदमा खोज, दृश्य गर, तर तैँले यो भन्दा अर्को उपाय पाउँदैनस्। अनि भन्नुहुन्छ षोडशावृतस्य जीवस्य आवरण विनाशनम, यो शरीरमा हाम्रो यो 16वटा चाहिँ नि कोट लगाएका छौँ रे क्या, हामीले काम क्रोध लोभ मोह मद मात्सर्य 16वटा कोट लगाएका छौँ रे। यो षोडशावृतस्य जीवस्य आवरण छ अरे, यसलाई चाहिँ यो मन्त्र जपेपछि के हुन्छ अरे विनाशनम, त्यसलाई चाहिँ त्यो कोटलाई च्यातिदिन्छ। हाम्रो यो आत्माको वरिपरि विभिन्न बादल छन्, काम क्रोध लोभ मोह आदिका धेरै जन्मका, त्यसलाई चाहिँ फुटालिसकेपछि आत्मा प्रकाशित हुन्छ अरे। ततो प्रकाशते परम ब्रह्म, त्यसपछि परम ब्रह्म देखिन्छ अरे। मेघार आपाय रविरस मण्डलीवती, जसरी मेघ छर्दछ नि अनि सूर्य देखिन्छ नि, अनि त्यसरी देखिन्छ अरे। अनि फेरि अगाडि सोध्छ नारदले को अस्य विधि रीति, यो मन्त्रको विधि रीति के छ जप गर्नलाई? अनि ब्रह्मा उवाच, ब्रह्मा हिरण्यगर्भले भन्नुहुन्छ नास्य विधि रीति, यसमा कुनै विधि रीति नै छैन। सदा सुचिर सुचिर पठित ब्राह्मण श्लोकताम समीपताम स्वरूपताम सायुज्यमिति, जसले यो मन्त्रको जाप गर्दछ त्यसले सालोक्य मुक्ति, साष्टी मुक्ति, सारूप्य मुक्ति त्यसले स्वतः प्राप्त गर्दछ अरे। अनि यसको कुनै विधि छैन पनि भन्नुभयो। त्यसले यो विधि कसैले चाहिँ हरे राम अगाडि बोल्छन्, कसैले हरे कृष्ण अगाडि बोल्छन्, यही वेदले भनिदियो नास्य विधि रीति। यसलाई चाहिँ नि दीक्षित गरेर लिनुपर्ने पनि वास्तवमा आवश्यकता छैन। यो मन्त्र कसैले पनि जप्न सक्दछ। म आफै पनि दीक्षित छैन हरे कृष्ण, एकदम मजाले जप गर्न सक्नुहुन्छ, किन दीक्षित छैन म, तर पनि जप गरिरहेको छु। ठिक। तर दीक्षित गरेर आएको त्यो जुन मन्त्र हुन्छ, त्यो मन्त्रमा चाहिँ नि के हुन्छ भने त्यसमा शक्ति हुन्छ। फेरि दीक्षा गर्ने बित्तिकै त्यो मन्त्रमा मन्त्र नै सिद्ध भएको भनेर पनि भनिन्छ। अर्थात् त्यो मन्त्रमा हेर्दाखेरि त बोल्ने त त्यही हो, शब्द त्यही हो, तर अन्यले बोलेको, हाम्रा आचार्यहरूले बोलेको शक्ति पनि सहितको बोल्दाखेरि त्यो मान्छेलाई बढी प्रभाव गर्दछ। दीक्षित भयो भने त्यो चाहिँ सजिलो हुने। विधि छैन, ब्रह्माजीले भनिदिनु नास्य विधि रीति। अनि स यदा षोडशकस्य स अर्धत्रिकोटिर जपति तस्य पनि भनिदिनु हो। यसलाई चाहिँ नि जसले अर्धत्रिकोटि भने 3,50,00,000 चोटि जसले जप गर्दछ, स अर्धत्रिकोटि जपति तस्य ब्रह्महत्या तरति, त्यसले ब्रह्महत्या जस्तो रूपबाट पनि तारण हुन्छ अरे त्यसको। यो कलि सन्तरण उपनिषदको भन्दैछु म। ब्रह्महत्या तरति, तरतिर वीर हत्या गरेका कुराहरू तर्ती हुन्छ। स्वर्ण स्नेहात् पुतो भवति, स्वर्ण सुन चोरेको जस्तो ठुल्ठुला
पापहरू पनि भनेसम्म आजसम्म कसैले मांसाहार गरिरहेको छ, अब म यो चाहिँ मेरो मांसाहार कति गरेँ होला, मैले यो पाप पनि तार्न चाहन्छु भन्छ भने पनि यो मन्त्र जपले त्यो सारा मांसाहारबाट जुन गरेको चाहिँ हत्याहरू जुन चाहिँ अपराध छ है फेरि वैष्णव 10वटा अपराध छ फेरि एउटा यो चाहिँ पद्मपुराणको ब्रह्मखण्डमा छ। त्यसमा फेरि हरिनाम्नी कल्पिनम नाम्नु बलाद यस्य पाप बुद्धि न विद्यते तस्य यमरै शुद्धि, यो वैष्णव अपराध नम्बर 7औं के भन्छ, नाम्नु बलाद, नाम लाएर भगवानको नाम लिएर यस्य बलाद म चाहिँ नि पाप कर्म पनि गर्दै गर्छु, यसबाट चुकाउँदै पनि गर्छु भन्ने सोच्यो भने त्यो फेरि वैष्णव अपराध लाग्छ। त्यो फेरि अपराध हुन जान्छ। तसर्थ यो यसले हुन्छ, तर हुन्छ भन्दैमा त्यो व्यापार गर्न पाइएन, पाइएन। हजुर हजुर, यो चाहिँ वैष्णव अपराध पनि पर्छ फेरि। हामी हरे कृष्ण महामन्त्रको चाहिँ महिमाको कुरा गर्दै थियौँ। सो हजुरले चाहिँ यसरी यो कलिसन्त्र उपनिषद्ले स्पष्टसम्म सद्योम उच्चयते सद्योम उच्चयते सद्योम उच्चयते भनेर भनिदियो। त्यति मात्र होइन, यो हरे कृष्ण महामन्त्रको पद्मपुराणमा पनि वर्णन छ। द्वात्रिंश दक्षरम मन्त्रम नाम स्वच्छ कान्तिवम प्रजपन वैष्णवे नित्य राधा कृष्ण स्थलम लभेत भन्छ। यसले के भने द्वात्रिंश दक्षिण, त्यहाँबाट 32वटा अक्षर भएको द्वात्रिंश दक्षिण मन्त्रम नाम स्वच्छ कान्तिम, 16वटा नाम भएको मन्त्र छ अरे। एकचोटि यो मन्त्रमा हेर्नुहोस् त कतिवटा अक्षर छ, कतिवटा नाम छ। जसले यो जप्दछ प्रजपन वैष्णवी नित्य राधा कृष्ण स्थलम लभेत, त्यसले राधा कृष्णको स्थललाई प्राप्त गर्दछ, लाभ गर्दछ भनेर भनिन्छ। यता अथर्ववेदमा पनि छ यो मन्त्रको चाहिँ नि षोडशेतानि नामानि द्वात्रिंश द्वर्णकानि कलियुगे महामन्त्र सम्मत जीव तारिणे भनेर भनेको छ। त्यहाँ पनि षोडशेतानि नामानि, 16वटा नाम भएको एउटा मन्त्र छ है, कलियुगे महामन्त्र। यो कलियुगलाई यसले तारण गर्दछ। एउटा कुरा के छ भन्ने नि, एउटा कुरा हेर्नुहोस् है, मन्त्र विभिन्न छन् हाम्रो शास्त्रमा, तर यहाँनिर कुन हाम्रो प्रभुपादले के भन्नुहुन्छ भने जे कुरा गर्दा पनि देश काल पत्र, कुन देशमा बसिरहेको छस् त्यो हेर, कुन ठाउँमा स्थान हेरेर त्यो हामीले प्रयोग गरौँ। काल भनेको कुन कालमा छ, सत्य युग, त्रेता युग, द्वापर युग, कलियुग। अब भागवतले भन्छ नि यत्कृता कृते यद ध्यायतु विष्णु, भागवतले भन्छ कृतयुगमा सत्ययुगमा त के गर्ने, ध्यान गर्थे अरे मान्छेले। कृते युगको त्यतिखेरको युग परम्परा ध्यायतु विष्णु, त्रेतायाम यजतो मुखैः, त्रेता युगमा गर्नुपर्ने यज्ञ आदि कर्महरू हुन्। द्वापरे अर्चयन, द्वापर युगमा गर्ने पूजा आजा हुन् भने कलौ तद हरि कीर्तनात् भनेर 12औं स्कन्धको 12 स्कन्धको तेस्रो अध्यायको 52औं मन्त्रले यो भन्दछ। अर्थात् यो कलियुगमा गर्ने हरिकीर्तन हो। र हरिकीर्तनमा कुन गर्ने भन्दाखेरि मैले अघि यहाँलाई कलिसन्त्र उपनिषद्बाट व्याख्या गरेँ। त्यो श्लोकले चाहिँ हरिको नाम कुनै पनि लिए हुन्छ भनेर पनि भन्यो फेरि त्यसले त, होइन? त्यो पनि भन्यो, तर लिँदाखेरि कसरी लिन्छ त, तन्नाम किमिति भनेर पनि सोध्यो नि त फेरि। भन्न त भन्यो उनले, भगवान् आदि पुरुषस्य नारायणस्य नाम उच्चारण, नारायणको नाम उच्चारण मात्र गरे पनि नारायण नारायण भने मात्रै पनि पुगिन्छ। तर तन्नाम किमिति भनेर प्रश्न गरे नारदजीले। त्यो नाम खास कसरी लिउँ त भन्दाखेरि अनि त्यहाँबाट ब्रह्माजीले भन्नुभयो हरे कृष्ण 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 हरे हरे हरे। हजुरले अघि एउटा श्लोकमा चाहिँ 16 अक्षरको मन्त्र गर्नुपर्छ भनेर भन्दाखेरि 16 अक्षरको अर्को मन्त्र पनि त्यो राधे कृष्ण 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 राधे राधे, राधे श्याम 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 राधे राधे भनेर पनि जप गरेको पनि यो निम्बार्की सम्प्रदायमा छ। उहाँहरूको यसमा पनि भगवानको नाम त आइगयो, राधा पनि आयो, कृष्ण पनि आयो। अब आफ्नो यसमा हाम्रो वैदिक सनातन धर्म विशाल छ, यसमा परम्परा पिछे आफ्नो चलन पनि छ, आफ्नो तरिका पनि छ। हामी गौडिया वैष्णवले चाहिँ हरे कृष्ण नै जप गर्दछौँ र उहाँहरूले गर्ने राधा कृष्ण उहाँलाई पनि हामी सम्मान गर्छौँ। ठिक। मैले यो राधा हरे कृष्ण भन्ने गौडी परम्परा छ। कसैले फेरि चाहिँ विरोधीहरूले मैले कतै लेखेको पनि देखेको छु कि वास्तवमा यो हरे रामबाट सुरु हुनुपर्ने मन्त्र हो, यिनीहरूले गलत गरे भनेर पनि भनेको आरोप चाहिँ देखेको थिएँ। पौराणिक रूपमा ब्रह्माण्ड पुराणमा हरे कृष्ण अगाडि आएको छ। फेरि त्यहाँ स्पष्ट छ हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे नै अगाडि छ। कलिसन्त्रन उपनिषद्मा यो अहिले गीता प्रेसबाट प्रकाशित यसमा फेरि हरे राम अगाडि आएको छ भने कलिसन्त्रन उपनिषद्कै अलि पुरानो
यो जुन चाहिँ नि अहिले पनि कलकत्ताको म्युजियममा छ, त्यहाँ कलिसन्त्र उपनिषदमै फेरि हरिकृष्ण अगाडि आएको छ। अब तर यसलाई म चाहिँ नि के भन्छु भने स्वयं ब्रह्माजीले नाश्य विधृति भनिसकेपछि भगवानको नाम लिने हो। एकपल्ट अगाडि र पछाडि पर्दैन, राम राम मरा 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 भनेर भन्दै पनि उनी त्यत्रा एउटा डाकु थिए नि, उनी वाल्मिकी भइगए। बाल्यावीर भन्ने चाहिँ डाकु वाल्मिकी भए। किनभने उनी मरा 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 राम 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 आयो नि त, मरा भनेर पनि। तसर्थ यहाँ भाव महत्त्वपूर्ण छ। हरे राम हरे कृष्ण गर्दाखेरि त्यो परमदेव परमात्माप्रति पुजिने त्यो व्यक्तिको छाती च्यात्दाखेरि त्यहाँ के भइरहेको छ त्यो महत्त्वपूर्ण छ। यो शब्दमा भन्दा पनि यो अध्यात्म हो। अध्यात्म भनेको यसमा भौतिकवादको महत्त्व हुँदैन। हाम्रो शरीरभित्र चलिरहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो छाती च्यात्ने बित्तिकै त्यहाँभित्र जुन विनय भनेको छ नि, म भनौँ न वल्लभ चैतन्य दास, यो मेरो नाक हो र मेरो मुख हो र होइन नि। यो भनेको त मैले अहिले मेरोमा भएको दया, मेरोमा भएको कामना, मेरो भएको क्रोध, म तपाईँसँग बोल्ने तरिका, मेरो सबै जीवात्माहरूलाई प्रेम गर्ने तरिका, यसको समष्टि म हो नि वास्तवमा। अनि त्यस सम्बन्धीको विज्ञानलाई अध्यात्मवाद भनिन्छ। भने यो बाहिरी नाक मुख यो चाहिँ देखेर यसरी कोट्याउन मिल्ने, काट्न मिल्ने यस सम्बन्धी विज्ञान भनेको यो चाहिँ हाम्रो भौतिक विज्ञान भयो। ठिक। अब मलाई यो बताइदिनुहोस्, हामी हाम्रो कार्यक्रमको मूल प्रश्नमा आइपुग्यौँ। हजुर। त्यसो भए अब हजुरले यति धेरै कुरा भनिसक्नुभयो, हाम्रो गौडीय वैष्णव परम्पराको धेरै कुराहरू गऱ्यौँ। मानव जन्म चाहिँ के को लागि भएको रहेछ? सबै पुंसान परो धर्मो यतो भक्तिरदोच्छजे। सबै पुंसान मनुष्यहरूको परो धर्म नै के हो? अधोच्छज श्रीकृष्णको भक्ति गर्नको लागि हो। जीवेरा स्वरूपा होए कृष्णेरा नित्यदास। हामी भगवान् श्रीकृष्णको दास हौँ। हाम्रो हेर्नुहोस्, हाम्रो यो शरीर यो जुन देख्छौँ नि, यो 8वटा तत्त्व मूल रूपमा बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र अहङ्कार। यो जुन अहङ्कार छ नि, यो अहङ्कारलाई 2 भाग गर्न सकिन्छ। यसमा जुन जड अहङ्कार र चाहिँ नि चित्त अहङ्कार। यो चित्त भनेको वास्तविक ट्रु इगो पहिचान। ट्रु पहिचान के हो र फल्स इगो भनेको के हो? फल्स इगोमा हामी रुमल्लिएका छौँ। म इन्जिनियर हुँ, म डाक्टर हुँ, म पुरुष हुँ, म नेपाली हुँ, म क्रिस्चियन हुँ, म हिन्दू हुँ, यो दुनियाँ चाहिँ नि फल्स इगोमा हामी यति रुमल्लिएका छौँ कि आफ्नो ट्रु इगो म श्रीकृष्णको अंश हुँ यसलाई भुल्यौँ। र त्यो भुलेको कारणले नै हामीलाई यहाँ आउनु परेको हो। यो शरीर मिल्नु नै हामीलाई एक मौका दिइएको हो। अर्थात् विद्यार्थी स्कुलमा जान्छ नि, स्कुलमा गइसकेपछि उसले एसएलसी स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्नको लागि नै स्कुल गएको हो। उसलाई पढाउनको लागि नै स्कुल पठाइएको हो। ऊ 1 कक्षा जान्छ, 2 कक्षा जान्छ, 3 कक्षा जान्छ। त्यस्तै गरिकन यो यो जुन भौतिक ब्रह्माण्ड छ यो एउटा स्कुल हो। यो स्कुलमा हामीलाई पठाइयो। किन पठाइयो भने वास्तविक संसार अर्कै छ। गो ब्याक टु गडहेड भन्नुहुन्छ नि प्रभुपादले, त्यो वास्तविक संसार हो। तर त्यो संसारमा लायक हुनको लागि त्यो स्कुलको विद्यार्थी त्यो स्कुलबाट स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गरेर यस समाजमा आउनको लागि स्कुल गएको हो त्यो। त्यस्तै गरिकन यस विश्व ब्रह्माण्डमा हामी स्कुलमा छौँ अहिले। दिस इज स्कुल। अनि यो स्कुलमा हामी पढ्दैछौँ। हाम्रो चेतना कहाँ पुग्यो? एउटा चेतना छ, गिद्धलाई प्रश्न गर्यो, ए बाबु गिद्ध सक्सेस भनेको के हो भनेर प्रश्न गर्यो भने गिद्धले के उत्तर देला? त्यो अर्को गिद्धले यति धेरै मासु लुछ्यो, मैले थोरै लुछेँ, त्यसले प्रगति गर्यो भन्ला। त्यही प्रश्न कुकुरलाई गर्यो भने के भन्ला? कुकुरले भन्ला त्यो अर्को कुकुरको यति ठुलो इलाका छ, तर मेरो यो हेर्नुहोस् त मेरो त इलाकै छ, त्यसको यति धेरै कुकुर नि छ। यस्तै गरिकन हामी मनुष्यहरूमा पनि विभिन्न व्यक्तिहरूलाई चेतना भनेको यही हो। प्रश्न गर्यो के हो बाबु? सक्सेस भनेको के? प्रगति गर्नु छ भन्छ नि आजकल। एउटा गरेर देखाउनु छ। के हो? के गरेर देखाउनु छ? हेर्नुहोस्, एउटा तमोगुणमा लागेको भनौँ, एउटा ठमेलको एउटा चाहिँ यसो हल्ला गर्ने एउटा केटाले के छ भनेर सोध्यो भने के छ यार जिन्दगी मरिलाने, डिस्को जाउँ, दिनका दिन अब पुरुष स्त्री परिवर्तन गरौँ, घुमौँ, रमाऊ, यो जिन्दगी। उसको परिभाषामा सक्सेस त्यो रहेछ भने एउटा रजोगुणी व्यक्तिलाई गएर प्रगति भनेको के हो भन्नुहोस् त भनेर सोध्यो भने रजोगुणीको उसको परिभाषा हुनेछ के होस् न, एउटा ठुलो एउटा पद होस्, सरकारी जागिर अथवा ठुलो एउटा सबैले सम्मान गर्ने पद होस्, गाडी होस्, 15-20 तल्ली। हामी धेरै रजोगुणी छौँ भने एउटा वृन्दावनमा गएर विनोद बिहारी बाबालाई गएर बाबाजी हम आपके लिए नेपाल में एक बहुत बड़ा नौकरी देंगे, गाड़ी देंगे, 5 लाख रुपया महीना में देंगे भन्यो भने के भन्नु होला बर्सानाका ती बाबाले?
उनी माया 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 उनको लागि प्रगति अर्कै छ। त्यो भनेपछि यहाँ बुझिन्छ त्यो त्यो गिद्ध त्यो त्यो 1 कक्षामा छ, त्यो कुकुर त्यो 2 कक्षामा छ, त्यो तमगुणी मान्छे 4 कक्षामा छ, त्यस्तै गरिकन रजोगुणी मान्छे 8 कक्षामा छ भने हाम्रा वृन्दावनका बाबा 10 कक्षामा उनी एसएलसी पास गर्न लागिरहेका छन्। उनी स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्छन् यसपछि र उनी जान्छन् त्यो वास्तविक वर्ल्डमा, गो ब्याक टु गड हेड, जहाँ नयाँ समाज छ, जहाँ बस्न लायक हुन्छन्। र हामी यहीँ छौँ, हामी दौडिरहेका छौँ। स्कुल लिभिङ सर्टिफिकेट प्राप्त नगरी हामीलाई सुख नै छैन, त्यसको लागि हामी यहाँ आएका हौँ। ठिक। ल ठिक छ, स्वर्गको कुरा नगरौँ। हजुर स्वर्ग कसैले देखेको छैन, हजुर कोही गएर फर्केको पनि छैन, एटलिस्ट हामीले सुनेका छैनौँ, प्रत्यक्ष रूपमा प्रमाणित कुरा होइन। त्यसले गर्दा धेरैलाई यो कुरा विश्वास नलाग्ला। तर यही संसारमा पनि हरे कृष्ण महामन्त्रको प्रभाव त छ नि, होइन र? हजुर हजुर हजुरको जीवन पहिलाको जीवन र अहिलेको जीवनमा फरक के छ? हरे कृष्ण महामन्त्र जपले हजुरको जीवन पहिला कस्तो थियो र अहिले कस्तो भयो? हजुरको उदाहरणबाट यो जुनीमा नै यो मन्त्रको प्रभाव के हुन सक्छ भन्ने कुरा देखाउन खोजिरहेको छु। यो जुनीमै पनि अध्यात्मवाद आउने बित्तिकै गीताको एउटा मन्त्र छ नि, दोस्रो अध्यायको 69औं मन्त्र, या निशा सर्वभूतानां तस्याम जागृति सन्निमि यस्याम जागृति भूतानि सा निशा पश्यतो मुनेह। भनेको के भन्दाखेरि जुन व्यक्तिहरू या निशा सर्वभूतानां, उनीहरूको लागि जुन रात हुन्छ नि, तस्याम जागृति सन्निमि, अर्थात् संयमित पुरुषहरूको लागि जो अध्यात्मवादमा लागेका छन्, जो हरे कृष्ण महामन्त्र जप गर्छ भनौँ, जो भगवान् श्री कृष्णलाई प्रेम गर्छ भनौँ, त्यसको लागि दिन हुन जान्छ भने यिनीहरूको दिन फेरि उसको लागि रात हुन्छ। भन्नुको लागि मेरो आफ्नै व्यक्तिगतमा हेर्दाखेरि त्यो समयमा मेरो लागि दिनको परिभाषा अर्कै थियो। म यहाँ आउनुभन्दा अगाडि म पक्का रजोगुणमा थिएँ। हामी ठमेलिङ भन्थ्यौँ, ठमेलिङ जाने होइन यार भन्थ्यौँ, ठमेल जान्थ्यौँ, रमाउँथ्यौँ। म रसियामा घुम्दाखेरि पनि हामी त्यो रात त्यो दिन थियो कि एउटा, त्यसलाई म दिन भन्थेँ कि। तर त्यसले गर्दाखेरि जब नेपालमा आइएपछि त्यो क्षणिक मजा, त्यसले गर्दाखेरि त्यो मजा पनि होइन, त्यो के भन्ने मजा भन्ने कुरा पनि टेस्ट व्यक्ति पछि फरक हुन्छ। मजाक पनि केलाई मजा भन्ने, तपाईँले त्यही भ्याट 69 रक्सी एउटा जँड्याला गएर भने आहा भन्छ भने एउटा पण्डितलाई लगियो भने त्यो भ्याट 69 रक्सी नै छिछि दूर गर्छ। वस्तु त्यही, तर एउटाको नजरमा छिछि छ, एउटाको नजरमा आहा छ। तसर्थ त्यतिखेर मलाई मजा जेमा लाग्थ्यो त्यो मजा यसले परिवर्तन ल्याउँदछ। यसले के गराइदियो भन्दाखेरि त्यतिखेरको त्यो जुन दिन थियो त्यो अब रातमा परिणत भइगयो। अनि त्यसले गर्दाखेरि भौतिक लाभ पनि हुन गयो। जस्तो भनौँ, म कुनै कार्यालयमा जानुहुन्छ तपाईँ, अब मलाई द्वेष पनि छैन। त्यतिखेर म एउटा कम्पिटिसनमा रहन्थेँ, सधैँ त्यस व्यक्तिले के गर्ला, त्यो व्यक्ति मभन्दा मलाई टपेर माथि जाला कि। अब त म रमाउँछु, त्यो व्यक्ति टपेर गए झन् राम्रो, अनि उसको प्रगति होस्। मलाई कम्पिटिसनको भावनै भएन। यो भौतिक प्रगति, अर्काको घर हेऱ्यो, अर्काले कार किन्यो, म एउटा भित्रभित्र द्वन्द्वमा हुन्थेँ, खै मैले किन्न सकिनँ। कोही अमेरिकाको भिसा ल्यायो, अमेरिकामा गएर चट्ट एउटा बिचमा बसेको फोटो देखेर म भित्रभित्र जल्थेँ। त्यो जलन अहिले केही पनि छैन, होइन। अनि स्कुलमा अफिसमा पङ्क्चुअलिटी भन्छ नि। अब राति रक्सी खाएर लेट नाइट भयो भने भोलिपल्ट अफिस छुट्छ। त्यति मात्र होइन, मनमा काम क्रोध लोभ मोह गर्दा हाकिमसँग पनि अलिकति अब कस्तो हुने भयो भन्दाखेरि म प्रिय पात्र हुन थालेँ। मेरो अफिसमा पनि त्यसले राम्रै गर्यो भनौँ। यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि अध्यात्मवादले भौतिकवादमा पनि एकदम सुनिश्चित गर्दछ। मेरो घरमै हेर्नुहोस् न, घरमै पहिला श्रीमतीसँग झगडा परिरहन्थ्यो त्यो समयमा। अब अहिले झगडा अहिले परेको भन्ने नै याद छैन। अब यसरी छोराछोरीहरू पनि मेरो घरमा, हामी राणाजी, मेरो छोराले पनि नमान्साहार गर्न आफै छोडिदियो, मैले भनेको पनि छैन। अब यो कस्तो हुँदो रहेछ भने एउटा औरा भन्छ नि, सँगै बस्दा मेरो घर नै एउटा सतगुणीमय भएको छ। मेरो घरमा मासु नै आउँदैन। एउटा राणाजीको घरमा यहाँ वरिपरि मान्छेहरू पनि छक पर्छन्, यहाँ मासु नै आउँदैन। अब
सुरुमा मलाई बौला भन्थे, यसले त यो किन छोडेको भन्थ्यो, तर अहिले आफैले छोड्न थाले होइन। यस्तो किसिमले अब मासु नखानु भनेको राम्रै हो, तपाईँलाई शारीरिक रूपदेखि लिएर सबै चिजबाट फाइदै हुन्छ। कसैलाई हत्या गरेर आएको चिज हो, त्यो वस्तु हो। ठिक, होइन? मैले भन्न खोजिरहेको चाहिँ त्यही हो, जो हजुरले प्रुभ नै गरिदिनु भयो कि संसार पछि स्वर्ग प्राप्त होला नहोला त्यो थाहा छैन, देखिएको छैन। हजुर, कमसेकम यो संसार पनि पहिलाभन्दा धेरै ब्यालेन्स, स्वर्ग पनि धेरै हुन्छ। सरल, एकचोटि आफै धेरै विचार सहज गरौँ न, भयो। हाम्रो एउटा राजाले हाम्रो प्रशासनले, त्यो सानो नि प्रशासन भने त, त्यसले पनि नखुमा जेल राखेको छ भने यत्रो ठुलो विश्व ब्रह्माण्ड जसलाई चलाइरहेको छ, यो चलाएको छ नि कसैले, के त्यसले जेल नराखे होला र? त्यहाँ चाहिँ विधि निषेध छैन होला र, होइन? त्यहाँ तिनीहरूले पनि जेल राखेका छन्, जेल राखेका छन्। त्यसैले 28 नरकहरूको, रौरव आदि नरकहरूको वर्णन भएको छ शास्त्रमा। अवश्य छ, नरकलोक छ। यो त्यसै होइन, यो संसार, यो सूर्य त्यसै दिन बिहान उदाउने साँझ अस्ताउने त्यसै गरिरहेको छैन। हामी बुढो भइरहेछौँ, हेर्नुहोस् त आफूलाई, पहिलाको अनुहार हेर्नुहोस्, त्यो शरीर कता गयो? यो शरीरभित्र हेर्नुहोस् त, आफ्नै शरीरभित्र मुटु ढुकढुक भइरहेको छ। हजारौँ प्रक्रियाहरू त्यहाँ चलिरहेका छन्, मलाई केही थाहा पनि छैन। त्यो कसले चलाइरहेको छ? यस्तो चलाउने व्यक्तिले, हामी नेपाल प्रशासन, नेपाल सरकारले त एउटा जेल राखेको छ भने यति व्यवस्था गर्ने व्यक्तिले नरक नराख्या होला र? यो साधारण तर्कले बुझ्न सकिन्छ। 1 घन्टा जस्तो हामीले कुरा गऱ्यौँ, धेरै प्रश्नहरूका उत्तरहरू मैले प्राप्त गरेँ र मूलतः चैतन्य महाप्रभुजीको चरित्र सुन्दा चाहिँ हृदय साँच्चै एकदमै गदगद भयो। अब यति कुरा गरिसकेपछि थोरै प्रभुपादजीको बारेमा नबोल्दा अन्याय होला उहाँलाई। थोरै प्रभुपादजीले कसरी यो संस्था बनाउनु भयो र कसरी परम्परा चलिरहेको छ थोरै बताइदिनुहोस्। स्वामी विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद, यसरी हामीले नामाकरण गर्छौँ। उहाँ कस्ता थिए भन्दाखेरि अष्टोत्तर शत 18 चोटि यस पृथ्वीलाई भ्रमण गरेका, भक्ति वेदान्त अर्थात् वेदबाट भक्ति योगाको के हो भनेर बुझेको त्यो पदवी प्राप्त गरेका प्रभुपाद। उहाँले यति किताब लेखेका छन् कि ती सबै किताबहरू पढ्नको लागि मात्रै कति वर्ष लाग्छ, वर्षौँ 10औं वर्ष लाग्छ भनेर एकजनाले हिसाब गरेर निकालेका थिए। लेखेका किताब उनले लेखेका, हामीले पढ्न मात्रै। उनी 70 वर्षको उमेरमा हुँदाखेरि उहाँलाई त उहाँको गुरु भक्ति सिद्धान्त सरस्वती ठाकुरले हाम्रो भगवत गीताको ज्ञान हामीलाई मात्र नभएर यो समस्त विश्वको लागि हो भनेर भनिसकेपछि उहाँ 70 वर्षको उमेरमा उहाँ विदेशीहरूलाई पढाउनको लागि जानुभयो। बाटोमा जाँदा जाँदै उनलाई 2 चोटि हार्ट एट्याक पनि भयो। उनले केही पैसा लिएर गएका थिए, मालवाहक समुद्री जहाजमा केही पैसा लिएर। फेरि त्यो आइसी कति हो अरे, एउटा छाता, एउटा झोलामा गीता, 2-4 गीताका चाहिँ त्यति मात्र हो नि। उहाँ उत्रिसकेपछि, अमेरिकामा उत्रिसकेपछि उहाँलाई कहाँ जाने पनि थाहा थिएन। एउटा प्रसङ्ग आउँछ त्यहाँ, एउटा काले शरीर भएको एकजना कालेले अफ्रिकन अमेरिकन व्यक्तिले उहाँलाई ट्याक्सीमा हालेर बेश्याका लगिदिएछ। अनि लगिदिएर प्रभुपादलाई जाने भन्दाखेरि प्रभुपाद चाहिँ नि गएछन्। गएर त्यो व्यक्ति, अनि प्रभुपादले बेश्याहरूसँग कुरा गर्दाखेरि जसरी सुखदेव महाराजलाई देख्दाखेरि नङ्ग स्त्रीहरू हुन्छन् नि, उनीहरूले सुखदेव महाराज दौडेर आउँदाखेरि उनीहरूले आफ्नो लुगा छोपेनन् के, तर पछि वेदव्यास दौडेर आउँदाखेरि आफूलाई यसरी छोप्छन्। किन भन्दाखेरि सुखदेव महाराजको आँखामा स्त्री शरीरप्रति कुनै चासो नै थिएन। त्यस्तै गरिकन प्रभुपादले त्यहाँ बेश्याहरू अर्धनङ्ग अवस्थामा बस्दाखेरि पनि प्रभुपादको आँखामा कुनै थिएन। उनले प्रभुपादले आफ्नो एड्रेस देखाएर ती स्त्रीहरूलाई कि यहाँ हो, यस्तो हो भनेर प्रश्न गर्दाखेरि त्यहाँ कुनै बुढामा नदेखिएपछि त्यो ट्याक्सी ड्राइभरले निहालेर हेरिरहेको थियो। प्रभुपादको आँखामा कुनै वासनाको झलक उसले पाउँदै पाएन। अनि उसले साँच्चीकै बुझ्यो यो मान्छे त ठुलो व्यक्तित्व हुनुपर्दछ। तुरुन्तै गएर प्रभुपादले गाडीमा ल्याएर राखेर मैले जोग गरेर यता लिएर आएँ भनेर
उसको जहाँ गन्तव्य हो त्यहाँ पुर्याइदिए र पैसा पनि लिन मानेन त्यो कालले। यो यस्तो प्रभुपाद थियो उनी। त्यतिखेर उहाँले सुरुमा भजन कीर्तन गर्दाखेरि उनले यो पहिला हिप्पीहरू उनीप्रति आकर्षित भए। यिनी पनि त भगवान् श्रीकृष्णकै अंश हुन्। भक्तमालमा एउटा कथा छ नि, एकपल्ट कुकुरले रोटी लिएर भाग्छ के एकजना ब्राह्मणको, अनि ब्राह्मण घिउ लिएर दौडिन्छन् के पछि पछि। अनि के भन्दै दौडिन्छन्, ए कान्हा ओ सुक्खा रोटी था घिउ भी लगा देता हूँ भनेर दौडिने। उसले कुकुरमा पनि कृष्ण देखेछ के, अनि किन त्यो लिएर जान्छ। त्यस्तै गरिकन हाम्रो प्रभुपाद पनि हिप्पी आउँदाखेरि पनि त्यहाँ पनि श्रीकृष्ण हरि त हुनुहुन्छ नि, जताततै हरि देख्ने कि उहाँले। अनि उहाँले खाना बनाएर खुवाउने, उहाँले हिप्पीलाई पनि ज्ञान दिन लाग्नुभयो। भगवान् श्रीकृष्ण यिनीहरूको पनि उद्धार, यो सबै कृष्णका हुन्। यो पश्चिमा जगत मात्रै हो, शरीर आत्मा मात्रै बाहिरबाट आच्छादित भएको हो विभिन्न सतो रजो तमो गुणमा। तर त्यो गुणलाई त म हटाइदिन्छु नि हरे कृष्ण महामन्त्र जप गराएर। उनलाई विश्वास थियो हरे कृष्ण महामन्त्र यिनीहरूलाई म जप गराइदिन्छु, त्यो बाहिरको मिटिहाल्छ। अनि हिप्पी त भोलि नै गइहाल्छ, हिप्पी पन्त हिप्पीहरू ह्याप्पी हुन थाल्छन्। अनि हिप्पी ह्याप्पी हुन थाल्छन्। प्रभुलाई विश्वास थियो र उनले त्यो हिप्पीलाई नै प्रवचन दिन थाल्नुभयो। भए पनि त्यस्तै सारा हिप्पीहरू इस्कोनमा चाहिँ आबद्ध भए। अनि कति हिप्पीहरू पनि उनीहरू पनि त्यतिखेर त्यो नसालु पदार्थहरू सबै छोडे। अनि यो दम मारो दम भन्ने गीत बजाइदिँदाखेरि प्रभुपादलाई असाध्यै चित्त दुख्या थियो भनेर मैले सुनेको थिएँ। यो हिन्दी इन्डियनहरूले फेरि फिल्म बनाएर त्यहाँ चाहिँ नि यसरी गाँजा तान्दै गरेर यो यस्तो प्रभुपाद त्यतिखेर असाध्यै दुखित हुनुभयो यो फिल्मलाई। त्यस्तो गीतसँग त्यस्तो कुन चाहिँ माहौल, कुन चाहिँ उहाँको संस्था चाहिँ कुन संस्था छ हिरोको फिल्ममा, त्यसलाई चाहिँ नि कसरी प्रस्तुत गराइदियो त्यो देवानन्दले। पछि देवानन्दले गएर माफी मागेको छ, तर के गर्ने। त्यो फिल्मको अगाडि प्रिफेसमा चाहिँ हामीले यसलाई यसरी गरेको भनेर पछि राखिएको पनि छ र इस्कोनकै आन्दोलनको भिडियोहरू पनि देखाइएको छ, देखाइएको छ मुभीको। हजुर। त्यसरी चाहिँ सारा संसारभरि जान्छ। अब अहिले हेर्नुहोस्, संसारभरि हरे कृष्ण महामन्त्र र भगवद् गीता प्रचार गर्ने त्यो को हो व्यक्ति? प्रभुपाद नभइदिएको भए अन्यको मलाई के मतलब। म राणे रहन्थेँ, त्यही रजोगुणी रहन्थेँ, त्यही मांसाहारी रहन्थेँ, त्यही पहिलाकै रक्सी खाने विनय राणा रहन्थेँ, आफैमा हराउँथेँ, यहीँ घुम्थेँ, यो कक्षामा कति जन्मसम्म घुम्थेँ होला, मलाई ठेगान छैन। तर अब मलाई प्रभुपादप्रति यति विश्वास छ कि उहाँले त यतिसम्म भन्नुभएको छ कि 16 माला दिनको जपिदियो लजा, मै लिन आउँछु भन्नुभएको छ। यो 16 मालाको प्रसङ्ग। अब एकातिर फेरि ब्रह्माले चाहिँ कुनै विधि नियम नै छैन पनि भनिदिनु भयो। फेरि हरे कृष्ण महामुभमेन्ट यो इस्कोन मुभमेन्टमा 16 मालाको नियम लगाइएको छ। ब्रह्माजीले नियम भन्नुभएको छैन, त्यहाँ अझै अन्तिममा के भन्नुभएको छ ब्रह्माजीले भने स यदा षोडशकस्य स अर्धत्रिकोटिर जपति तस्या भन्ने छ त्यहाँ। के त्यो भनेको भने अर्धत्रिकोटि भनेको 3 करोड 50 लाख, जसले यसलाई 3 करोड 50 लाख चोटि जप गर्दछ। मैले हिसाब गरेको 3 करोड 50 लाख पुर्याउनको लागि त दिनको मैले मेरो 40 वर्षको व्यक्तिले सुरु गर्ने हो भने दिनको 60 माला गर्नुपर्छ, अनि त्यति बल्ल 3 करोड 50 लाख चोटि पुग्छ। अब तर प्रभुपादले के भन्नुभयो भने मलेच्छीहरूले त्यति लामो गर्न सक्दैनन्। प्रभुपादका भक्ति सिद्धान्त सरस्वती ठाकुर, उहाँका गुरु भक्ति विनोद ठाकुर सबैले 60 माला जप गर्थे दिनको। सबै वैष्णवहरूले अहिले पनि गर्छन्, वृन्दावनमा अझै पनि वैष्णवहरूले 60-70 माला गर्छन्, हजारौं लाखौं गर्नेहरू पनि गर्छन्। 3 करोड 60 लाख 50 लाख का कलि सन्तरण उपनिषदले अर्ध त्रिकोटी भनेको छ, 3 करोड 50 लाख भनेको छ। त्यति त्योभन्दा बढ्दै पुऱ्याउँछन्। तर प्रभुपादले 16 माला भनिदिएर त्यो मलेच्छीहरूलाई पनि म तारण गर्दछु र त्यसको जिम्मेवारी बाँकी नपुगेको म नै लिएर आउँछु भनेर भन्नुभएको छ। भगवान् श्रीकृष्णका पार्षद हुनुहुन्छ प्रभुपाद, र उहाँले जुन नियम छ नि त्यो नियम छोडेर लिएर जान्छु जस्तो कुरा गर्नुभएको छ त्यहाँ। तसर्थ 16 माला चाहिँ नि बनाइएको जुन नियम छ यो त हामीले धेरै गर्नुपर्दछ। हामी पूर्वीहरूले चाहिँ नि प्रभुपादले 16 माला विदेशीहरूलाई, गोरेहरूलाई, मलेच्छीहरूलाई भनेका हुन्। हामी नेपालीहरूलाई 16 मालाले पुग्दैन, यो कमसेकम पनि 32-50 माला दिनको गर्नुपर्दछ।
ठिक। अब हामीले यत्रो कुरा गरिसकेपछि माला कसरी जप गरिन्छ, जप कसरी सुरु गर्ने हो, ल त्यस्तो त्यो पनि देखाइदिनुहोस्, ताकि हाम्रो कार्यक्रम हेरेर कसैले माला जप गर्न सुरु गर्छु भन्छ भने पनि उसलाई चाहिँ दिशानिर्देश होस्। यो तुलसीको माला हुन्छ, यसमा 108वटा गेडा हुन्छ, 108 गेडा हुन्छ। अनि यी हामी गौडिया वैष्णवले यो जम्मैलाई चाहिँ नि हामी यो चाहिँ नि को हो भने गोपीहरू हुन्, गोपीहरू हुन्। अनि गोपीहरू हुनुहुन्छ भने यो जुन यो राजा छ बिचको छ उहाँ भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। जहिले पनि यहीँबाट सुरु गर्ने अनि चोर औँलाले नजोप्ने। किन नजप्ने? किनभने हामीले अब यो सतोगुणमा बसिरहेको बेलामा चोर औँलालाई हामीले जेमा पनि हाम्रो सतो रज तमोको प्रतिनिधि हुन्छ, जेमा शरीरमा पनि, जहाँ पनि शरीरमा, बोलीमा, रङमा, खानेकुरामा, हिँडाइमा, बोलाइमा सतो रज तमोको विविधता छ। त्यस्तै गरिकन औँलाहरूमा पनि हामीले यसबाट मान्छेलाई तँलाई पख भनेर देखाउनेदेखि लिएर जम्मै भएको हुनाले तमोगुण मानिन्छ, एउटा चलन हो। तर यो होइन कि त्यस्तो एकदम 81 मान्नै पर्ने पनि होइन, मेरो विचारमा है, त्यो चाहिँ व्यक्तिगत विचार। त्यो चाहिँ यसरी राखेर यहाँबाट सुरु गर्ने। अनि पहिला पञ्चतत्व मन्त्र श्रीकृष्ण चैतन्य, किनभने चैतन्य महाप्रभुले यो मन्त्र हामी सबैलाई दिनुभएको हो। प्रभु नित्यानन्द, उहाँका पार्षदहरू सबै, श्री अद्वैत गदाचर श्रीवासादि गौर भक्तवृन्द, यो पञ्चतत्व मन्त्र भन्ने। त्यसपछि अनि यो ज्ञान लिएर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे मधुर होस्, आफ्नो कानले कमसे कम सुन्ने होस्। अनि आफ्नो हृदयमा श्रीकृष्णलाई मनमनै जप्न नि भएन, यो मनमनै पनि मिल्छ, मनसा जप भनिन्छ। पछि यो चाहिँ अलिक पछिलाई स्टार्टिङ पोइन्टमा मनमनै नजपौँ, बोल्ने जिब्रो नै बोल्ने सुरुवातको लागि। अनि त्यति एक मन्त्र पुरा भएपछि एउटा गेडा सार्ने, फेरि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे, अर्को गेडा सार्ने। र जप गर्दाखेरि हरि श्री कृष्ण हरिको पाउँ चरणदेखि लिएर सुरु गर्दै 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 शिरसम्म पुग्ने। त्यति मात्र होइन, म आत्मा हुँ भन्ने भाव राख्ने। कृष्णको मात्रै गर्ने कि राधाको पनि गर्ने? राधा कृष्ण, रामको पनि नाम आएको छ, राम पनि आएको छ। सीताको गर्ने कि नगर्ने? श्रीकृष्ण गरेपछि राम स्वतः त्यसमा हुन्छ। कस्तो हुन्छ यसरी चाहिँ एक माला जप भयो। हजुर। त्यसपछि यो आइसकेपछि पारी गइसकेपछि हरे कृष्ण गर्दै गर्दै एक माला 108 चोटि भइसकेपछि हामी यहाँ पुग्दछौँ। यहाँ पुग्ने बित्तिकै भगवान् श्रीकृष्णलाई नाग्नु भएन। त्यहाँनिर फेरि श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द भनेर पञ्चतत्व मन्त्र भनिसकेपछि यसलाई फर्काउने, फर्किने, फेरि यता जाने। हरे कृष्ण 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 हरे हरे राम राम हरे हरे। यसरी दिनको 16 माला हामीले होइन, हामी पूर्वीहरूलाई जो नेपालमा जन्म लिएका छन् 16 माला हामीहरूलाई कस्तो हुन्छ भने पहलवानले जिम गर्दाखेरि कति केजी उचाउँछ उसले शरीर अनुसार। पहलवानले त एकैपल्ट 50 केजीको उचाल्छ, तर फुच्चे भर्खर चिराले 10 केजी उचाल्छ। त्यस्तै गरी मलेच्छे भनेको मतलब भर्खर गाईको मासु खान छोडेकाहरू, उहाँहरू अलिकति बल हुँदैन। 16 माला उनीहरूले उचाले पनि बिस्तारै बढाउँदै जाने हो। तर तपाईँ यहाँ जन्म लिनु नै यो चाहिँ तपाईँ पहलवान हो अध्यात्मको क्षेत्रमा। तसर्थ तपाईँलाई 16 माला भनेको तपाईँ एकैछिन हो। तर यहाँ अलिकति नमिलेको हुनाले नगर्नु, चलन नचल्नु, यो त हामी बिग्रेको हो। हाम्रो स्कुलमा नपढाइ भयो अध्यात्मवादको। तर तपाईँहरू लायक चाहिँ हुनुहुन्छ है, तपाईँलाई गराइदिएर गर्थ्यो होला, तर यो गराउँदै गराएन सरकार। कमसेकम घरमा हरेक हामी पूर्वीय परम्परामा जन्मेको मान्छेको एकचोटि चाहिँ जनै लगाउने जुन चाहिँ व्रतबन्धको कार्यक्रम हुन्छ र गायत्री मन्त्र चाहिँ दिइन्छ, गायत्री मन्त्र जप्न पनि लगाइन्छ। त्यो एउटा सुरुवात त चाहिँ हाम्रो पूर्वीय परम्परामा छ नि, छ न त होइन? छ, तर त्यसलाई जस्तो यो हामीले जनै लाउँछौँ नि, 6वटा माला हुन्छ, काम क्रोध लोभ मोह मद मात्सर्य। आजदेखि जसरी आर्मीमा जान्छ नि मान्छे, आर्मीमा जाने बित्तिकै उसले आर्मीको ड्रेस लगाउँछ। अब ड्रेस लगाइसकेपछि त्यसले बाटोमा ड्युटीमा भयो भन्ने बुझियो। ड्युटीमा हुने बित्तिकै त्यसले मांस मदिरा सेवन गर्न पाएन, ऊ सधैँ अलर्ट भएर बस्नु पर्यो। यो जनै लाउनु भनेको त म हिन्दू भएँ भनेर हिन्दूको युनिफर्म लगायो, ड्युटीमा गयो त्यो। अब ड्युटीमा गइसके यसरी बुझ्नुपर्नेमा एउटा खालि एउटा परम्परा मात्रै भयो, लगाइदिने भयो, च्यातेर फालिदिने भयो, चुनालिदिने भयो, त्यो कुनै लक्ष्य नै भएन। म हिन्दू हुँ भनेर हिन्दूका विधि विधान पालन गरेर बस्नुपर्ने, जे पाए त्यो बोल्नु भएन। अब यो त्यो हिन्दू परम्पराको कुरा भइहाल्यो। हाम्रो चाहिँ सामान्य परम्परामा चाहिँ जब
स्त्रीहरूको मासिक धर्म हुन्छ, हजुर मासिक धर्मको समयमा घरमा पूजा नगर्ने अथवा चाहिँ खाना नपकाउने, 4 दिन पछि खाना बनाउने भन्ने यो सामान्य हाम्रो चलन छ, होइन? सबैतिर व्याप्त चलन छ। इस्कोनमा यो कुरालाई कसरी हेरिन्छ? एकदम जे शास्त्रमा लेखिएको छ त्यसरी नै हेरिन्छ, मान्नु पर्दछ। यो कस्तो भन्दाखेरि जब नारीलाई नछुने हुन्छ 3टा प्रक्रिया भइरहेको हुन्छ। मासिक हुँदाखेरि 3टा प्रक्रिया भइरहेको हुन्छ। एउटा उसमा बनेको जुन पुरानो अन्डा छ र बच्चा बनेको भए बच्चालाई खुवाउने खानेकुराहरू त्यहाँ जसरी हुन्छ त्यसलाई निष्कासन गर्नुपर्ने हुन्छ। त्यसको काम लागेन, अब त्यसलाई फाल्दाखेरि शरीरबाट त्यो फोहोर पदार्थ आउट भइरहेको हुन्छ। त्यसै कारणले मन्दिरमा नजानु भनिएको। पुरुषलाई पनि सपोज मानौ डायरिया भएको छ, उसलाई चुहिरहेको छ भने त्यो अवस्थामा पुरुषलाई पनि मन्दिर जानु भएन। रक्सी खाएको अवस्थामा पुरुषलाई पनि मन्दिर जानु हुँदैन। यो यौन सम्बन्ध तुरुन्तै राखेको अवस्थामा ननुहाइकन पुरुषहरू पनि मन्दिर जानु हुँदैन। पुरुषलाई पनि छ, तर स्त्रीलाई पनि त्यो अवस्थामा यो विकार पदार्थ गइरहेको अवस्थामा त्यो केही दिन हुन्छ जप गर्न। त्यो मन्दिरमा फोहोर भएर मात्र म जप भने त हृदयले गर्ने चिज हो नि, जुन पनि हृदयबाट गरिने सबै हजुर हजुर हजुर। माला चाहिँ नि 2टा तुलसी हुन्छ, एउटा सजीव तुलसी, त्यहाँ चाहिँ हामी नछौ भन्छौँ। तर यो सधैँ नित्य, नित्यम सेवया भाव, जुन नित्य गरिरहेको छ नि उसले जप गर्ने त उसको आफ्नै हातैमा हुन्छ सधैँ। अब यो चाहिँ नि उसले छुन पायो, तर यो नछोइने भन्ने भएन, यो आफ्नै भयो, नित्य जे पनि नित्य कार्य गरिरहेको छ उसले। तर जुन चाहिँ नि अब तुलसी मठमा गएर जिउँदो तुलसीलाई छुने काम चाहिँ गर्नु भएन। यो चाहिँ नि आफूले आफूलाई बार्नु पर्यो, किनभने आफू फोहोर छु भन्ने बुझ्नु पर्यो। तर अर्को कुरा चाहिँ नि नछुने भनेको मतलब के हो भने नछुनु चाहिँ नि आदरले कि त छोइँदैन कि त मन नपरेर। यो नछुनु भनेको हाम्रो शास्त्रले त्यतिखेर स्त्री लस्त थकित हुन्छ, उसको नयाँ अन्डा प्रतिस्थापन गर्ने कार्य भइरहेको हुन्छ। त्यो बेलामा उसलाई आराम दिनको लागि पुरुषहरूले यौनिक संसर्ग नहोस्, उसलाई चाहिँ नि पँधेरामा पानी लिन नपठाइयोस्, उसलाई भान्सामा चाहिँ विभिन्न तरकारी भनेर आदरपूर्वक नछुने भनिदिएको शास्त्रले। तर यस्तो अवस्थामा पनि पुरुषहरू कोही पुरुषहरूले घृणा गर्छन् भने यो उहाँहरू चाहिँ नि अपराधी हुन्। इस्कोनलाई एउटा सानो आरोप के छ भने इस्कोनका भक्तहरूले र या गुरुहरूले अलिकति हिन्दू वैदिक परम्पराभित्रकै, सनातन वैदिक धर्मभित्रकै अन्य चाहिँ सम्प्रदायहरूप्रति अलिकति हेयको दृष्टिले हेर्नुहुन्छ। हाम्रो परम्परा चाहिँ पवित्र परम्परा हो, हाम्रो परम्पराबाट चाहिँ मुक्ति सम्भव छ, अरूबाट सम्भव छैन भनेको, अथवा अरू सम्प्रदायकाहरू यिनीहरूले चाहिँ कृष्णलाई जानेकै छैनन्, त्यही भएर यिनीहरू चाहिँ के नालायक हुन् भनेर हेर्दछन् भन्ने कुरा पनि बजारमा सुनिन्छ। यो दृष्टि चाहिँ ठिक होइन अवश्य पनि, तर यस्तो गरिन्छ कि गरिँदैन, छ भने किन छ यो बताइदिनुहोस्। हेर्नुहोस्, इस्कोन भनेको व्यक्ति होइन, इस्कोन भनेको श्री चैतन्य महाप्रभुको फिलोसफी हो। त्यो बुक हो। जस्तो भनौँ फुटबल खेलमा खेलाडीहरूको खेलाइ हेरेर फुटबल बुझ्नु भएन। फुटबल बुझ्नु छ भने फुटबलको के नियम हो त्यो किताब पढ्नु पर्यो, खेलाडीको खेलाइ होइन। नत्र भने खेलाडीको खेलाइ हेरेर फुटबल बुझ्न थालियो भने एउटा खेलाडी हो भन्न खोजेको थियो, व्यक्तिलाई हेरेर इस्कोनलाई दाज्नु भएन। इस्कोन भनेको के हो भन्दाखेरि भइहाल्छन् नि, जहाँ पनि हुन्छ भर्खर आएकाहरू नवप्रवेशीहरू, यसलाई म फेनाटिक्स भन्छु। मेरो सम्प्रदाय मात्रै पुग्न सकिने, यहाँबाट गयो भनेदेखि त झन् पुग्नै नसकिने, त्यसबाट गयो भने चाहिँ वैकुण्ठसँग पुग्ने, त्यसबाट स्वर्गसँग पुग्ने, कति यो सबै फेनाटिक्स हो। यो कुन लोकमा पुग्ने, यो कसैले हजुर। यो मूल लक्ष्य अहिले हामी यहाँ छौँ। यहाँ प्रभुपादले भन्नुहुन्थ्यो नि, जब डुङ्गाबाट मान्छे खस्यो भने त्यो खसेको मान्छेको काम के हो भन्दाखेरि त्यहाँ पौडी खेलेर जसरी हुन्छ माथि आउनु पर्यो। त्यसले त्यहाँ माथि गइसकेपछि त्यहाँ डुङ्गामा कतिवटा कोठा छ, त्यहाँभित्र के छ त्यो सोचेर बस्यो भने त्यो डुब्छ। त्यसले त्यो सोच्ने होइन, त्यसले अहिले पौडी खेलेर डुङ्गामाथि चढ्नु पर्यो। त्यस्तै गरी अहिले हामी यहाँ छौँ। यहाँ हाम्रो कर्तव्य के हो? तपाईँ दया कमाउनुहोस्, माया कमाउनुहोस्, प्रेम कमाउनुहोस्, समस्त जीवात्माहरूलाई माया गर्नुहोस्, अनि यसरी आफ्नो हृदयलाई स्वच्छ राख्नुहोस् र त्यो हृदयमा बसेर हरिको नाम लिनुहोस्। ठिक ल, मैले चाहिँ आजको कार्यक्रमलाई लगभग मैले मनमा, मेरो मस्तिष्कमा जति प्रश्नहरू आए लगभग मैले इस्कोनप्रति भएका जिज्ञासाहरू पुरा गरेँ जस्तो लाग्छ मलाई। मैले सोध्नुपर्ने लगभग सकियो भनौँ। हजुरले अन्तमा मैले सोध्न बिर्सिएको र भन्नुपर्ने नै छ भन्ने लागेको केही छ भने भनिदिनुहोस्।
दुर्लभ हो मानुषो देहो देहिनाम क्षणभङ्गुरा। यो मनुष्य शरीर अति दुर्लभ छ। यसलाई त्यसै खेर नफालौँ। आदि शङ्कराचार्यले भन्नुहुन्छ बालस्तव किडा आसक्तः, बालक हुँदाखेरि म किडामा आसक्त रहेँ। तरुणस्तव तरुणी आसक्तः, तरुण हुँदाखेरि म तरुणीमा आसक्त भएँ र तरुणीहरू तरुणमा आसक्त भए। वृद्धस्तव चिन्तामग्नः परे, र बुढो हुँदाखेरि म सधैँ मेरो छोराले के गर्लान्, मेरो नातिले के चिन्तामग्नः परे। ब्रह्मणी कोऽपि नलग्नः, मेरो ब्रह्मणी भनेपछि भगवान् श्रीहरिको याद गर्ने त फुर्सदै भएन मलाई। त्यसै कारणले के भयो त भन्दाखेरि पुनरपि जननम पुनरपि जठरे शयनम, अर्थात् पुनः जन्म भयो, पुनः जन्म भयो। हजुर, फेरि जननीका जाने अनि उसको जठरमा कोखमा गएर शयन हुने। यस संसारे खलु दुष्टारे, बहुत दुष्ट छ है यो। तपाईँ बारीमा जानुहोस्, त्यो एउटा गनेउलालाई हजारवटा कमिलाले टोकिरहेको हुन्छ। कतिको तपाईँ उद्धार गर्न जानुहुन्छ। यो संसार नै दुखालय हो। त्यसै कारणले कृपया परे पाहे मुरारे भज गोविन्दम गोविन्दम भजे मूढमते। हे मूढहरू हो, गोविन्दलाई भज, श्रीहरिलाई भज, यही भन्न चाहन्छु म। हवस् त, हजुरको यत्रो समय लगाएर हजुरले अध्ययन गरेर, हजुरले चाहिँ साधना गरेर प्राप्त गर्नुभएको जुन दिव्य अमृत थियो त्यो हामीलाई दिइदिनु भयो। एकदमै खुसी लाग्यो। निकै रमाइलो सत्सङ्ग भयो। यो इन्टरभ्यू भन्दा पनि वास्तवमा मलाई चाहिँ कस्तो लाग्छ भने म केही काठमाडौँ बाहिर हुनुभएका साधक साधिकाहरूसँग भेटेर एउटा राम्रो सत्सङ्गलाई डकुमेन्टेसन गर्ने काम गरिरहेको छु। त्यो डकुमेन्टेसनमा हजुरले साह्रै ठुलो सहयोग गरिदिनु भयो। निकै राम्रा कुराहरू भनिदिनु भयो, जुन कुराले यो कार्यक्रम हेर्ने साधकहरूलाई धेरै सहयोग पुग्नेछ। हजुरको ज्ञान, हजुरको यति मिठो वचन, हजुरका सम्पूर्ण साधनाका चाहिँ गुह्य कुराहरू बताइदिनु भयो। हजुरप्रति एकदमै अनुग्रहित छु। हजुरको समयको लागि म आभारी छु। धन्यवाद। हेर्नुहोस्, हामी वैदिक सनातन धर्मीहरू श्रीहरिको इच्छा बिना पात पनि हल्लिँदैन। भगवान् श्रीहरिले इच्छा गर्नुभयो र मलाई निमित्त बनाउनु भयो कि केही कुराहरू जनतामा जानेछन्, जनताहरूले लाभ लिनेछन्। म त निमित्त पात्र मात्र हुँ। सबै श्रेय मेरा गुरु श्री महाविष्णु स्वामी महाराज र श्रील प्रभुपादको हजुरमा टक्राउँदछु। सबै श्रेय भगवान् श्रीकृष्णको श्री चरणमा टक्राउँदछु। जय श्री कृष्ण। जय होस्। हुन्छ त, आजको कार्यक्रम यस्तै रह्यो। आशा छ कि आजको कार्यक्रमले हजुरलाई धेरै अमृतहरू दियो होला। आजको कार्यक्रममा हामीलाई यति बेरसम्म बसेर सुनेर हेरेर सहयोग गरिदिनु भएकोमा आभारी छु। हवस् त, अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार। हरे कृष्ण। The Secrets of Life with Subhas Agam.